Hi, welcome to Let's Talk. Let's Talk is an initiation of Yatra Creatives, an art production house. आज चाहिँ हामी Yatra Creatives Let's Talk को season 2 को third episode लिएर आएका छौं and it is in collaboration with Yoshan. आजको third episode मा चाहिँ हामी Let's Talk about abortion rights को बारेमा कुरा गर्न गइरहेका छौं. And today we have Durga Didi and Srijana Didi as our speakers who are safe abortion right activists. Talking about safe abortion, तपाईहरुले चाहिँ यो safe abortion rights को movement मा लाग्नु भएको, it has been quite a long time हैन. So I wanted to know what inspires you, what is the thing that inspires you to stay in this movement? यो कुरामा चाहिँ अब कसरी सुरुवात गरियो या चाहिँ यो मुभमेन्टमै कसरी लाग्यो भन्दाखेरि चाहिँ म एज अ नर्सिङ हैन प्रोफेसनल एकदमै धेरैजनाले यो सेफ अबोर्सनको सर्भिस कहाँ पाइन्छ भने मेरो साथी रिलेटिभ्स हैन दिदी बहिनीहरूले एकदमै धेरै सोध्ने अनि यो कुराहरू चाहिँ एकदमै लाइफमा एकदमै मैले पढ्नुभन्दा अगाडि नै हैन मैले नर्सिङ करिकुलममा पढ्नुभन्दा अगाडि नै उहाँहरूलाई मैले चाहिँ कहाँ छ सर्भिस के छ अनि अब कुन गाइनोकोलोजिस्टमा जाँदा राम्रो हुन्छ भन्ने त्यो खालको इन्फर्मेसन मैले एक्सप्लोर गरेर उहाँलाई दिनुपर्ने थियो कि अनि त्यो कुराहरू चाहिँ एकदमै रिकरेन्टली चाहिँ उहाँहरूलाई इन्फर्मेसन दिनुपर्ने अनि सर्भिस प्रोभाइडरसँग लानुपर्ने त्यो भइ नै राख्यो धेरै टाइमसम्म हैन अनि मलाई चाहिँ कस्तो फिल भयो भन्दा यो चाहिँ यति धेरै एकदमै डिप रुटेड इस्युज रहेछ जसले चाहिँ हरेकको इरेस्पेक्टिभ अफ मराइटल स्ट्याटस हरेकको लाइफमा असर गरिरहेको रहेछ र एकदमै ठुलो इस्यु रहेछ महिलाको लागि भनिसकेपछि चाहिँ अनि मलाई त्यसमा इन्ट्रेस्ट लाग्यो र अहिले पनि हेर्दाखेरि चाहिँ यसले चाहिँ हामीहरूले जसरी सोच्छौँ त्योभन्दा भिन्न तरिकाले चाहिँ यसले चाहिँ असर गरेको छ र राइट इन्फर्मेसन नदिँदाखेरि चाहिँ महिलाको स्वास्थ्यलाई नै असर गर्छ र चाहिँ यो एकदम स्टिग्माटाइज टपिक भएको भएर धेरैले नगर्ने हैन यो यसमा चाहिँ एडभोकेसी या काम गर्न नखोज्ने देखेको भएर चाहिँ मैले चाहिँ गर्नुपर्छ भन्ने लागेर चाहिँ त्यो कुराले चाहिँ मलाई मोटिभेट गरेर र म कन्टिन्यूमा छु. It's just quite different with me, you know, because like पहिलादेखि नै I have more interest working with young people अनि young people को sexual and reproductive health सम्बन्धी काम गर्दाखेरि चाहिँ abortion has been very crucial अनि when we started like 15 years back abortion को बारेमा चाहिँ नि people are so एकदमै conservative when we talk overall women's को right को बारेमा women's को health को sexual and reproductive health को बारेमा चाहिँ नि they are not aware तर abortion is so stigmatized हैन एकदम खासखुस गरेर बोल्ने त्यस्तो खालको थियो and I always wanted to work with INGO which works with women right को बारेमा and that was my passion हैन अनि त्यसपछि I started my journey as a peer educator and त्यसपछि let's do something भन्दाखेरि I am exposed to the more information about हाम्रो women's movement pro choice movement in Nepal के भइरहेको छ भनेर and gradually मेरो चाहिँ नि connection with यो topic सँग अनि to work with sexual and reproductive health right सम्बन्धी चाहिँ advocate गर्नुपर्छ as a young woman भन्ने हिसाबले चाहिँ नि सुरु भएको and पहिलादेखि नै फेमिनिजम फेमिनिस्ट आफैलाई पनि भन्थेँ इभन आई डिडन्ट नो द एक्चुअल मिनिङ त्यसले पढ्दै गइसकेपछि इन्ट्रेस्ट जाग्दै गइसकेपछि चाहिँ नि त्यो विथ दोज अल एक्सपोजर आई थिङ्क आई सुड टक अबाउट इट एडभोकेट अबाउट इट तर इट्स नट नेसेसरी कि अबोर्सनमा काम गर्ने बित्तिकै नै यु सुड ह्याभ वान अफ द अबोर्सन सर्भिस हैन अनि मैले जहाँ पनि जान्छु पिपल आस्क मी तिम्रो यत्रो धेरै प्यासन छ सो व्हाई यु आर सो इन्ट्रेस्टेड इन अबोर्सन डिड यु ह्याभ वान अनि इट मेक मी अज्युम that is very common तिमीले के कुराको लागि चाहिँ आवाज निकालिरहेछौ भने दे थिंक दैट यु आर द वन हु नीडेड तिमीले अबोर्सन ल्याछौ त्यही भएर तिमी अबोर्सनको बारेमा भेरी क्लोज फ्रेन्ड अफ माइन माई मेन्टर्स उनीहरूले जहिले पनि सोध्थ्यो कि डिड यु ह्याभ वान डिड यु वेन्ट थ्रु द्याट प्रोसेस केही छ तिम्रो भन न सेयर गर न एन्ड आई सेड लाइक अबोर्सनको लागि राइट्सको लागि मैले एडभोकेट गर्दैमा म अबोर्सनमै जानुपर्छ भन्ने पनि छैन द लेटर आई जोइन्ड अर्गनाइजेसन हु वर्क for pro-choice movement अनि पछि abortionमा अनि त्यसपछि the activism just started भइहाल्यो and the networks all those so yeah till that we are sticking on that we should advocate for abortion फेरि मैले abortion सिक गरेको छु भने पनि त सबैलाई भन्न जरुरी पनि छैन एकदमै पर्सनल र प्राइभेट कुरा भयो हैन when we say that it is a right women's right भने why do I मैले abortion service सिक गरेको छु भने मैले गएर अल्ट्रासाउन्ड गरे मैले गएर मलाई ग्यास्ट्राइटिस भयो मैले USG गरे
I do not say that to everyone. Similarly, I do not have to say that हाम्रो to guys. एक्टिभिजमको पनि एउटा मोर कोर भनेको चाहिँ वी डोन्ट वान्ट टु फ्रेम अबोर्सन एज एकदमै ठुलो सर्भिस के वी वान्ट टु हेभ दिस नर्मलाइज होइन सो हेडेक part of healthcare. भयो टेक सिटामोल अर समथिङ लाइक द्याट सो केही प्रब्लम भयो गाइनोकोलोजिस्टमा गयो अनि पछि अबोर्सन इज अल्सो द वान अफ द प्रोसेस सो त्यसलाई चाहिँ एकदमै स्टिग्माटाइज गर्नुको कारण चाहिँ नि के हो भनेर चाहिँ हामी एकदम धेरै कन्भर्सेसन गर्छौँ तर इन डेप हामीले कम्युनिटीसँग काम गर्दाखेरि नेपालको सिनेरियो हेर्दाखेरि चाहिँ नि अब दे आर सो मेनी फ्याक्टर्स द्याट वी निड टु डिल वेन इट कम्स टु अबोर्सन एन्ड इट्स मोर एबाउट लाइक स्टिग्माटाइजेसन नै एकदम इन्डिभिजुअल लेभलमा इन्स्टिट्युट लेभलमा होइन इभन सर्भिस प्रोभाइडरको हकमा सो वी हेभ बिन वर्किङ विथ अल दोज सेक्टर्स अनि उहाँहरूको चाहिँ भ्यालु क्लियरिफाई कसरी गर्ने भनेर अनि अहिले पनि नयाँ जेनेरेसनहरू आउँदैछ आई थिङ्क वी हेभ बिन ओल्ड यो कन्भर्सेसनबाट पनि थाहा हुन्छ कि हाउ प्यासनेट सी इज भन्ने कुरा Exactly, both of you. I mean, and all of us should be के यो त एउटा राइटको कुरा भयो रिप्रोडक्टिभ हेल्थ एन्ड राइट हेभ अलवेज बिन हुन्छ नि अब कस्तो भन्नु एकदम हर्स टपिक सान्सोले बोल बिस्तारै बिस्तारै जस्तै अघि दुर्गा दिदीले भने जस्तै आउने आफ्नो को मान्छे चाहिँ हेल्थमा काम गर्छ उसलाई खुसुक्क सोध्ने हामीले त्यस्तो गर्नु पर्यो स्टिल अहिले पनि अब उहाँहरूको मैले चाहिँ अब पार्ट अफ इन्फर्मेसन त अब त्यो मेरो रेस्पोन्सिबिलिटी म दिन्छु तर अहिले पनि छ कि अब मसँग किन आउनुभयो त होइन म नर्सिङ फर्स्ट इयर पढ्दादेखि कि मसँग मेरो साथीहरू आई डिडन्ट नो होइन अब उहाँहरूले आफ्नो पार्ट अफ सेक्सुअलिटी एक्सप्लोर गर्दाखेरि कहिले कहिले होइन त्यो अब अनवान्टेड प्रेग्नेन्सी त्यस्तो खालको हुँदाखेरि चाहिँ अनि वाइ डिड दे कम विथ मी भन्दाखेरि चाहिँ म नर्सिङ होइन पढ्दैछु अनि मलाई थाहा छ भन्ने तरिकाले उहाँ त्यसरी च्यानलाइज भएको कि अब भनिसकेपछि अहिले स्टिल पनि अहिले मसँग पनि धेरै त्यो कहाँ छ सर्भिस सेन्टर भनेर इभन हेल्थ केयर प्रोभाइडर नै के इभन हेल्थ केयर प्रोभाइडर नै मसँग आउनुहुन्छ उहाँहरूलाई राम्रोसँग इन्फर्मेसन पनि थाहा छैन एन्ड दे आर लाइक एकदमै स्टिग्माटाइज टपिक हो कसैलाई नभनौँ इभन म्यारिड पनि होइन भन्ने कुरा हुन्छ अब त्यो पार्टमा मैले च्यानलाइज गर्ने पार्टमा गर्छु तर एकदम हसस टपिक नै छ यो हामीले अबर्सनको कुरा गर्दा अघि पनि कति कुरा आयो होइन स्टिग्माटाइज भनेर खुलेर अबर्सनको बारेमा कुरा कमै हुन्छ नि त सो वाइ इज इट वाट मेक्स सेफ अबर्सन अ भेरी डिफिकल्ट टपिक टु टक अबाउट जस्तो लाग्छ कि हजुरहरूलाई मलाई चाहिँ त्यो इट कम्स विथ त्यो पेट्रियार्कल नर्म्स पनि होला अलिकति सेक्स एन्ड सेक्सुअलिटीको कुरा गर्न साथ यो मान्छे बिग्रियो यो मान्छे खत्तम हो भनेर अलिकति मान्छेहरूले मलाई के भन्ने हुन् जस्तो कुराले हो कि वाट डु यु थिङ्क आर द थिङ्स हुन्छ नि द्याट मेक इट अ भेरी डिफिकल्ट टपिक टु टक अबाउट क्या I think like it's about controlling sexuality of a woman. एकदम woman pregnant होइन अनि it's more about त्यो conservative society बाट हामी आउँछौँ हाम्रो अपब्रिङिङ त्यस्तो भएको छ कि महिलाहरू चाहिँ सेक्सुअली एक्टिभ चाहिँ हुन हुँदैन भनेर होइन अनि पछि प्रिम्यारिटल सेक्स त त्यो त एकदमै अहिले पनि कन्जर्भेटिभ छ सेक्सुअलिटी एक्सप्लोर नगरोस् अझ पनि महिलाले होइन अब सिम्पल कुरा के अब यसैमा जोड्दाखेरि केटाले गर्यो भने यो त लक्खा जवान भयो भन्ने केटीलाई गर्दा यसलाई बैसायो भनेर त्यो कोनोटेसन नै कति नेगेटिभ छ कि अब त्यो सेक्सुअलिटी एक्सप्लोर गर्ने कुरामा नै एकदमै धेरै बायसनेस छ होइन अब सेक्सुअलिटी अनि अब यही अब पेट्रियार्कीको कुरा गर्दा या सेक्सुअलिटीको कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि पेट्रियार्कीको चाहिँ एउटा राम्रो स्ट्राटेजी भनेको चाहिँ महिलाको बडीलाई कन्ट्रोल गर्ने हो होइन अब अनि सेक्सुअलिटी एक्सप्लोर गर्नु या चाहिँ अबोर्सन गर्नु भनेको त उसले चाहिँ बडीले अटोनोमी फलो गरिरहेको छ या चाहिँ त्यो प्रिन्सिपल गरिरहेको छ उसले आफ्नो शरीरमाथि चाहिँ आफ्नो निर्णय गरिरहेको छ भन्ने हो नि त अनि त्यसले गर्दाखेरि पनि अब थ्रेटेन भएर चाहिँ अनि त्यसमा एसोसिएटेड स्टिग्मा होइन जस्तो अब फिटसलाई चाहिँ एउटा लाइभ बेबीको रूपमा लिने होइन अब त्यो चाहिँ वुमेनको बडीको एक्सटेन्सन हो भनेर नसोच्ने कि त्यो त फिटसै हो भनेर सोच्ने र भोलि आउन सक्ने सम्भावित जुन भविष्य छ नि त्यो भविष्यलाई चाहिँ प्रायोरिटी दिने ओभर द वुमेन्स हेल्थ के मोर ओभर मलाई चाहिँ कस्तो लाग्छ भने नि बिकज लाइक अबोर्सन प्रेग्नेन्सी इज एसोसिएटेड विथ मदरहुड होइन सो हाम्रो लागि हाम्रो सोसाइटीमा मदरहुड इज लाइक एकदमै ठुलो कुरा एकदम ग्लोरिफाइड आइडियल स्ट्यान्डर्ड वुमेन अनि पछि छोरी जन्मिनु भनेर भनिसकेपछि नि यो चाहिँ नि आमा बन्न सक्छिन् है भनेर एउटा ट्यागै लगाइदिनु हुन्छ बिफोर सी इज अ ह्युमन सी इज अ गर्ल सी इज अ महिला उसलाई चाहिँ नि आमा चाहिँ नि बन्न सक्छ होइन सो त्यही भएर त फर्स्ट पिरियड पनि सेलिब्रेट गर्नु कारण त त्यही हो फ्रम न्युआर कम्युनिटी भएपछि फर्स्ट पिरियड चाहिँ एकदम सेलिब्रेट किन गर्छ
यही किन राख्छ त्यो टिनेज सेलिब्रेट गर्नको लागि हो नि त बिकज नाउ लाई सी इज क्यापेबल prepared अफ for motherhood. Reproductive age सुरु भयो अनि पछि भनेर। ठ्याक्क त्यो मदरहुडलाई चाहिँ नि अब अबोर्सनसँग टाइअप गर्दाखेरि चाहिँ त्यो मदरहुडलाई चाहिँ एन्ड गर्ने भनेर बुझ्छन् कि मान्छेहरूले द्याट्स त्यो खालको स्टिग्माले गरेर चाहिँ नि इट्स क्वाइट डिफिकल्ट फर अस टु गो टु द कम्युनिटी एन्ड इभन आवर होममा गएर चाहिँ नि मेरो चाहिँ अनवान्टेड प्रेग्नेन्सी हो सो आई वान्ट अबोर्सन भने नि सबैजनाले कन्टिन्यू इट हामी हेरिदिन्छौँ सो द्याट्स वाट पर्सपेक्टिभ पिपल ह्याभ के सो तिमीलाई चाहिँ एन्ड गर्नु पर्दैन वी हेभ अ फ्यामिली वी विल टेक केयर अफ द बेबी भन्ने किसिमको पनि छ के सो द्याट्स हाउ वुमेन क्वाइट हेजिटेट टु स्पिक ओपनली अबाउट द अबोर्सन तर अबोर्सन नभएको चाहिँ नि होइन सो कुरा नभएको मात्र हो अबोर्सनहरू चाहिँ नि एकदमै धेरै हुन्छ अनम्यारिडको कुरामा त अब त्यो प्रिमैरिटल सेक्स नै एक्सेप्टेड छैन होइन अब उसको सेक्सुअल डिजायर भए पनि सकेसम्म कन्ट्रोल गरेर राख्नुपर्छ होइन अब चाहे उसले 25 वर्षसम्म बिहा नगरोस् 30 वर्षसम्म बिहा नगरोस् तर बिहा नगर्ने जरी चाहिँ कुनै पनि होइन प्रिमैरिटल सेक्स हुनु हुँदैन र त्यो अब त्यो प्रिमैरिटल सेक्स एक्सेप्ट नभइसकेपछि त्यहाँ चाहिँ प्रेग्नेन्सी अबोर्सनको कुरा चाहिँ एकदमै ठुलो स्टिग्मा होइन टाइज भयो अब कसैले चाहिँ अब इन्डिपेन्डेन्टली अबोर्सन गरिरहेको छ म्यारिड होस् या अनम्यारिड होस् होइन अझ अनम्यारिडको हिसाबमा त के भयो त भन्दाखेरि ऊ चाहिँ पर्फेक्टली आफ्नो बडीले अटोनोमी होइन एकदम एक्सर्साइज गरिरहेको छ भन्ने कुरा भयो त्यो त एकदमै ठुलो थ्रेटन भयो अब म्यारिडको हकमा पनि कसैले चाहिँ इन्डिपेन्डेन्टली अबोर्सन गर्छ भने अब कस्तो हुन्छ भन्दाखेरि एकजना एउटा असल वुमेन भनौँ न एउटा असल गृहिणी महिला कस्तो हुन्छ त भन्दाखेरि चाहिँ टाइममा बिहे गर्ने अनि बिहे गरिसकेपछि सबै घरको परिवारको कुरा मान्ने सबै कुरामा चाहिँ उसको श्रीमान होइन हस्बेन्डको पर्मिसन लिने होइन अब प्रेग्नेन्सीको कुरामा पनि वाट देयर फ्यामिली अर वाट होइन हर हस्बेन्ड डिजायर्स अर वान्ट्स त्यही गर्ने अब सकेसम्म प्रेग्नेन्ट नै हुने होइन प्रेग्नेन्ट भएर बच्चा जन्माउने र एउटा चाहिँ आइडियल होइन वुमेनको डेफिनेसन क्यारी गर्ने हुन्छ अब त्यहाँ चाहिँ अबोर्सन गर्ने पनि यदि होइन अबोर्सन गर्नुपर्ने सिचुएसन आयो भने हस्बेन्डको या चाहिँ फ्यामिलीको पर्मिसन लिएर गर्ने होइन अब जब उसले चाहिँ कसैको पर्मिसन नलिकन चाहिँ आफ्नो हिसाबले गर्छ भने त त्यो त उनीहरूले कन्ट्रोल गर्न सकेनन् या चाहिँ आइडियल वुमेन भन्दा बाहिर गएको डेफिनेसन होइन अनि त्यही भएर पनि अबोर्सनलाई चाहिँ यो परिवेशमा चाहिँ अब अलिकति नराम्रो मान्ने हो जस्तो लाग्छ फेरि अलिकति ड्युअल छ जस्तो लाग्छ कि मलाई सृजना दिदी हाम्रो सोसाइटीको ड्युअल नेचर भन्छ नि सोसाइटीको त्यस्तो छ जस्तो लाग्छ आफूलाई चाहियो भने अबोर्सन ठिक होइन आफ्नो हिसाबले सबै कुरा हुन्छ भने होइन अब आफूले भनेअनुसार हुँदैन भने अबोर्सन चाहिँ भेटिक होइन जस्तो हामीले पनि देखेकै कुरा नै हो यो चाहिँ नि सो एकदम धेरै कम्युनिटीमा त्यही कुरा हुन्छ नि त सो मैले बिफोर लाइक फ्यु डेज अगाडि आई वाज ह्याभिङ अ कन्भर्सेसन विथ बन्च अफ गर्ल्स होइन उहाँहरूलाई चाहिँ वी वर गिभिङ अबाउट लाइक इन्फर्मेसन अन अबोर्सन अनि त्यसमा एउटा हामीले भ्यालु क्लियरिफिकेसन स्टेटमेन्टमा चाहिँ नि महिलाले चाहिँ नि गर्भपतन आफ्नो श्रीमानको मन्जुरी बिना पनि गराउन सकिन्छ श्रीमानले चाहिँ नि भन्यो भने चाहिँ के गर्ने भन्ने किसिमको क्वेसन थियो अनि सुरुमा अब उनीहरूले अलिकति प्रो चोइस मुभमेन्टको बारेमा चाहिँ नि बुझे अनि पछि उनीहरूले आफूले चाहिँ ओ यो त रङ हो फिमेलको अटोनोमी बडीले अटोनोमीको कुरा हो सी हेज अ राइट टु डिसाइड भने अनि आई इन्टरभेन एन्ड सेड किन एउटा पुरुषको पनि त हो नि हि कन्ट्रिब्युटेड स्पर्म्स उसको बच्चा हो भनेर भन्दाखेरि चाहिँ नि उनीहरूको कुरा चाहिँ मेरो कुराबाट इन्फ्लुएन्स भयो कि दे सेड लाइक ओके ल दिदीले त यस्तो भन्नुभयो त दिदी हेज बिन वर्किङ फर अबोर्सन फर सच अ लङ्गर टाइम अनि यस्तो कुरा आउँदाखेरि दिदी इज राइट हामी चाहिँ नि रङ के सो त्यो डिसिजन चाहिँ अहिले पनि वुमेनहरूमा छ के सो उनीहरूले चाहिँ आफूले लिएको डिसिजन गेट इन्फ्लुएन्स बाई अदर होइन सो त्यो भएर अबोर्सनको केसमा त इट्स कम्प्लिटली अरूले सुनेको जस्तो अब तपाईँले महिलाहरूले इन्फर्मेसन कहाँबाट लिन्छन् त यङ पिपलले भन्यो भने कि चाहिँ नि साथीहरूबाट कि चाहिँ नि फ्यामिली मेम्बर्सहरूबाट होइन सोसियल मिडियाबाट लिन्छ सो त्यो इन्फर्मेसन कतिको राइट छ अनि त्यो इन्फर्मेसनले उनीहरूको डिसिजनमा कस्तो इन्फ्लुएन्स पारिरहेको छ भनेर पनि वी निड टु थिङ्क वेन इट्स कम टु अबोर्सन राइट्सको बारेमा के किनभने एकदमै इजिली म्यानुपुलेट हुन्छ बिकज हामी त्यही सोसाइटीबाट आएको छौँ अहिले हामीले एउटा स्ट्यान्ड लिइराखेको छौँ भने अरूको इन्फ्लुएन्सबाट पनि त्यो आफै ऊ चाहिँ कन्फ्युज हुन्छ कि मैले इन्टरनलाइज भइसकेको छ त्यो एट द ब्याक अफ आवर हेड चाहिँ यो स्ट्रक्चरल जुन हाम्रो अपब्रिङिङदेखि लिएर सबै छ हाम्रो वरिपरिको कुराले नै हामीले इन्टरनलाइज गरेर छौँ अनि कतिपय चाहिँ मैले यसो पनि देखाएको छु कि दिदी जस्तै कि आई सपोर्ट सेफ अबोर्सन भनेर भन्ने मान्छेहरू पनि के भन्नुहुन्छ भन्दाखेरि सेफ अबोर्सन चाहिँ फर्स्ट ट्राइमेस्टरमा गरेको चाहिँ राम्रो हो आई सपोर्ट सेफ अबोर्सन तर त्यो चाहिँ फर्स्ट ट्राइमेस्टरसम्म ठिक हो त्यस पछाडि त किन गर्नु पर्यो आई मिन दे डु नट सपोर्ट हुन्छ नि उहाँहरूको चेन्ज हुन्छ कि यत्तिकै फर्स्ट ट्राइमेस्टर पछि चाहिँ सेफ अबोर्सन इट्स नट हुन्छ नि उहाँहरूको
त्यो एन्टायर थट एन्टायर त्यो सपोर्ट सिस्टमै चेन्ज हुन्छ. सो हेभ यु कम अप अक्रस त्यस्तो केही कुराहरू? एकदमै त्यो अब हामी चाहिँ इभन म पनि यो मुभमेन्टमा जतिखेर म बुझ्दै थिएँ यो कुरालाई होइन, सुरुमा चाहिँ अबोर्सन गर्नको लागि एकदमै धेरै त्यो मलाई कन्ट्याक्ट गरिसकेपछि चाहिँ इभन मसँग पनि त्यो खालको फिलोसफी थियो कि तर वेयर डज द्याट कम फ्रम भनेर मैले आफैलाई रिफ्लेक्ट गरेँ क्या. अनि त्यसपछि अब मैले सोचेको कुरा अरूले सोध्छन् कि सोच्दैनन्, मैले फिल गरेको कुरा भनेर मैले त्यो भ्यालिडेट गर्न पनि लाइक आई हेभ डन द सेभरल त्यो के भन्छ बेसलाइन सर्वे जस्तो कि. अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो कुरा चाहिँ वेयर डज इट कम फ्रम भन्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि अब फर्स्ट टाइमस्टरसम्म पहिला सुरुमा चाहिँ अब अलिक पेट सानो लिटरली भन्नुपर्दा लेट टर्ममा चाहिँ अब पेट सानो हुँदाखेरि भनेको त्यो रगतको डल्लो मात्रै हो होइन, औषधि खायो गयो त्यो त केही पनि छैन. अलिक पछि भनेको चाहिँ त्यो फिटल पार्ट्स बनिसकेको हुन्छ. अनि त्यो फिटल पार्ट्सलाई चाहिँ हामीहरूले के बिर्सिन्छौँ भन्दाखेरि यो चाहिँ महिलाको बडीको एक्सटेन्सन हो भन्ने बिर्सिन्छौँ कि यो चाहिँ एउटा लाइभ ह्युमन बिङ नै हो भन्ने सोच्छौँ र त्यहाँ एकदमै धेरै अननेसेसरी इमोसनल अट्याचमेन्ट चाहिँ जोड्छौँ कि. हामी यो बिर्सिन्छौँ कि अहिले बाँचिरहेको महिलाको जीवन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, उसको जीवन चाहिँ प्रायोरिटी हो भन्ने कुरा बिर्सेर त्यो भोलि आउन सक्ने जुन एउटा लाइफ छ त्यसलाई नै सबै कुरा जोडेर इमोसनल अट्याचमेन्ट जोडेर त्यसलाई यति ठुलो इस्यु बनाउँछौँ कि होइन. अनि त्यसपछि चाहिँ के हुन्छ त सबै प्रब्लम सुरु हुन्छ. स्टिग्मा पनि त्यही भएर नि स्टिग्मा धेरै हो होइन. स्पेसल्ली अझै सेकेन्ड ट्राईको चाहिँ अबोर्सनको कुरा गऱ्यो भने मान्छेहरूसँग एकदमै धेरै डिबेट छ. नेपालमा नै आफूले भने जस्तो चाहिँ सेफ अबोर्सन मुभमेन्ट हेर्ने हो भने ठ्याक्कै डिभाइडेड छ है. एउटा चाहिँ अब सेफ अबोर्सन नै गर्न हुन्न भन्ने प्रो लाइफवाला चाहिँ अलिक कम छ नेपालको कन्टेक्समा आउट स्पोकनवाला होइन. सिजादी त्यस्तो लाग्छ मलाई चाहिँ मेरो एक्सपिरियन्सले. अनि ठ्याक्क अबोर्सन मुभमेन्टभित्र हेऱ्यो भने पनि ठ्याक्कै यही छ कि ल फर्स्ट टाइमसम्म ठिक छ त्यसपछि चाहिँ हुन्न भन्ने चाहिँ किन गर्ने भने हामीहरूले चाहिँ. तर मलाई चाहिँ जहिले पनि एभ्री टाइम एभ्री वुमेनसँग सायद मैले चाहिँ त्यो सेफ अबोर्सन गरेको जति पनि महिलाहरू हुन्छ उहाँ होइन त्योसँग चाहिँ मैले एकछिन भए पनि म बस्छु कि होइन के छ उहाँको लाइफ एक्सपिरियन्स भनेर केही न केही आउँछ उहाँहरूको. किन भन्दाखेरि एभ्री केस इज डिफ्रेन्ट होइन. अनि एभ्री केस हेज अ भेरी युनिक रिजन बिहाइन्ड वाइ दे डु अबोर्सन होइन. अनि त्यो बेलामा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मलाई हामीहरूले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ सबै कुरा बिर्सिएर होइन महिलाको छनौट भनेको उसको चोइस के छ त त्यसलाई हामीले कहिले पनि सेन्टरमै राख्दैनौँ कि अगाडि नै अरूले नै डिसिजन लिने होइन. यो बिर्सिन्छौँ कि त्यो प्रेग्नेन्सी कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ भोलि त्यो जुन फिटस आउँछ होइन उसको लाइफ कस्तो हुन्छ त्यो सबै कुरा बिर्सेर खालि केसमा फोकस छौँ भन्दाखेरि चाहिँ जन्म दिने एउटा लाइफ फिटस होइन एउटा चाहिँ चाइल्ड बर्थमा मात्रै फोकस छौँ कि त्यसपछिको कन्सिक्वेन्सेस चाहिँ कसैले पनि यादै गरेको छैन कि. अनि अब त्यही कमिङ ब्याक टु यो क्वेसन त्यो कारणले गर्दाखेरि नै होइन यो कन्भर्सेसन चाहिँ अझ अलिक गाह्रो. अनि मान्छेले चाहिँ अब फर्स्ट टाइमस्टरलाई नै अलिकति सजिलो मान्ने सेकेन्ड टाइमस्टर चाहिँ होइन भन्ने चाहिँ त्यो त्यही फिटसलाई चाहिँ एउटा ह्युमन बिङ मानेको भएर र महिलाको हेल्थलाई प्रायोरिटी नै छैन कि उसको फिजिकल हेल्थ मेन्टल हेल्थलाई प्रायोरिटी नै छैन जस्तो लाग्छ. मैले चाहिँ अब जस्तो हामीले रिसर्चहरू गर्दाखेरि पनि रिसर्चले पनि देखाएको छ कि मोस्ट अफ दि अबोर्सन टेक प्लेस इन फर्स्ट ट्राइमेस्टर. सेकेन्ड ट्राइमेस्टर पुग्नको लागि चाहिँ नि देयर सुड बी सर्टेन काइन्ड अफ अ रिजन होइन. अनि अबोर्सन गर्नुको लागि रिजन त हुन्छ तर सेकेन्ड ट्राईको लागि चाहिँ मोर इन्सेस्ट रेप अनि त्यसपछि फिटलमा चाहिँ कुनै आउने बेलामा रिसर्चले त्यस्तो देखाएको छ कि. तर आई वर्क विथ मिडिया अनि पछि मोस्टली कम्युनिकेसनमा. सो अबोर्सनको कम्युनिकेसन हुँदाखेरि it's always you see a girl with a belly होइन. सो बेली आउनु भनेको सेकेन्ड ट्राई हो कि. अनि देन सिटिङ आउटसाइड अफ हेल्थ फेसिलिटिज अनि रोइरह होइन. अनि देन द डक्टर्स आर होल्डिङ सिजर्स होइन. अनि द्याट्स मलाई त एकदम मिडियासँग पनि त्यही भएर आई एडभोकेट एन्ड म काम पनि गर्छु होइन. यस्तो खालको न्युजहरू चाहिँ आउन भएन. सो मुभी हेर्नु मुभीमा पनि देयर इज वुमन फिल्मको मेन लिड अनि त्यसपछि यत्रो ठुलो पेट बोकिसकेका हुन्छ होइन बेली अगाडि आइसकेका हुन्छ अनि देयर इज baby talking to a mom saying please मलाई चाहिँ जन्म दिनु त्यस्तो भनेर. सो द्याट सेन्टिमेन्ट्स एकदमै अडियन्सको लागि चाहिँ नि द्याट मदरहुडवाला सेन्टिमेन्ट्स कनेक्ट के. सो त्यो भएर पनि द्याट्स वाइ पिपल आर रियली अफ्रेड कि त्यो साइजको पेट
ठुलो भइसकेपछि नि अबोर्सन गर्न गयो भने चाहिँ नि दे हेभ अ हेजिटेसन कि किलिङ लाइक लाइफ नै मैले चाहिँ डिस्ट्रोय गरिराखेको छु भनेर सो त्यही भएर कस्तो खालको मेसेजिङहरू जान्छ थ्रु हाम्रो मिडियाहरूबाट इदर द्याट प्रिन्ट अर मेबी सोसियल मिडिया सो त्यसलाई पनि हामीले मोनिटरिङ गर्न चाहिँ एकदमै जरुरी छ कि सो द्याट वाट आई फाउन्ड वेन वी टक अबाउट फर्स्ट एन्ड सेकेन्ड ट्राई अनि नेपालमा चाहिँ नि कस्तो छ भने जोग्राफिकल्ली हेर्दाखेरि चाहिँ नि इफ यु गो टु कालीकोट एउटा गाविसबाट अर्को गाविसमा जानलाई लाइक यु हेभ टु लिटरली वाक फर द 4 hours or 5 hours or होल डे होइन मान्छे एक ठाउँमा बसिरहेको हुन्छ जहाँ चाहिँ बस्ती एकदम कम हुन्छ त्यहाँ हेल्थ फेसिलिटी हुँदैन सो हेल्थ फेसिलिटी इज नेक्स्ट गाविसमा अब त्यो मान्छेलाई रियलाइज गर्यो कि म प्रेग्नेन्ट हुँ मलाई चाहिँ यो प्रेग्नेन्सी चाहिँदैन मेरो प्रेग्नेन्सीमा चाहिँ अब केही डिफेक्टहरू छ भनेर रियलाइज गर्दाखेरि नि इट टेक हर लङ्गर टाइम होइन प्रेग्नेन्ट छु भन्ने कुरा पनि कतिजनाले त फर्स्ट ट्राइमेस्टरसम्म पनि थाहा हुँदैन है द्याट्स वाइ अनि पछि त्यहाँ सर्भिस लिन जानुपर्ने जहाँ चाहिँ ट्रान्सपोर्टेसन पनि छैन यु हेभ टु वर्क फर अ होल डे अर मेबी रियलाइज गरे पनि कति दिनपछि जाँदाखेरि चाहिँ इट्स अलवेज एन्ड एट अ सेकेन्ड ट्राई होइन सो अब उसको डिसिजन छ कि सी डजन्ट वान्ट अ प्रेग्नेन्सी टु कन्टिन्यू आफ्टर फर्स्ट ट्राई भनेपछि त द्याट्स हर चोइस नि त अनि त्यो चाहिँ आई थिङ्क सर्भिस प्रोभाइडर्सले अनि जति पनि पिपल्स आर अराउन्ड हर द्याट सुड बी रेस्पेक्टेड मलाई चाहिँ त्यस्तो लाग्छ होइन अनि अघि दुर्गाले भनेको जस्तो चाहिँ नि अब सर्भिस प्रोभाइडरसँग नै त्यत्रो धेरै काम गऱ्यो हामीले होइन सर्भिस प्रोभाइडर्सको एटिट्युड पनि कस्तो हुन्छ भने अब आफ्नै भ्याल्यु होइन अब त्यही सोसाइटीमा जन्मा त अनि फर्स्ट म्यारेज पर्सेप्सनको थ्रुबाटै भर्खर बिहे गरेर छ एउटा बच्चा त जन्माइहाल न भन्ने किसिमको सबैको पनि मेन्टालिटी त्यस्तो हुन्छ कि सो त्यो जजमेन्टल भइदिइसकेपछि त एउटा सर्भिस प्रोभाइडरको आफ्नो जजमेन्ट अगाडि आइसकेपछि यु अलवेज किप क्लाइन्टको चोइसलाई चाहिँ पछाडि के सो द्याट्स वाइ द्याट अल्सो लिड टु सेकेन्ड ट्राई किनभने मैले फर्स्ट ट्राईमा त आई बिन काउन्सिलिङ फर प्रेग्नेन्ट कन्टिन्यू गर भनेर सेकेन्ड के अरे त्यो फर्स्ट ट्राई क्रस भइसकेपछि रियलाइज कि ल मलाई यो प्रेग्नेन्सी चाहिँदैन एन्ड देन जाँदाखेरि चाहिँ इट्स अलरेडी सेकेन्ड ट्राई अनि पछि बेली पनि ठुलो भइसकेको हुन्छ उसले अघि भने जस्तै पार्टहरू पनि फर्म गरिसकेको हुन्छ सो त्यो मिडियामा त्यसरी मिडियामा आएको कुरालाई पनि पढ्दाखेरि चाहिँ एभ्री वान हेज दोज ओन मलाई चाहिँ सृजनाले अहिले यो कुरा गर्दा ठ्याक्कै एउटा एक्सपिरियन्स याद आयो है मेरो यो आफ्नो पर्सनल एक्सपिरियन्स र काठमाडौँको टर्सिटी हस्पिटलमा को इन्सिडेन्ट हो होइन एकजना 21 वर्षको एकजना यङ लेडी होइन बिहे भएको 3 महिना मात्रै भयो अनि त्यसपछि अब कन्ट्रासेप्सनको धेरै नलेज पनि नभएको उसको अनवान्टेड प्रेग्नेन्सी भयो इट्स बिन ओन्ली 3 months अफ हर म्यारेज होइन अनि त्यतिखेर अब म पनि साइडमै थिएँ है ऊ आइसकेपछि चाहिँ सर्भिस प्रोभाइडरले कसरी सोध्नुभयो भन्दाखेरि म पनि सर्भिस प्रोभाइडर हो मेरो कलिग भनौँ न उहाँले कसरी सोध्नुभयो भन्दाखेरि तिम्रो बिहे भएको कति भयो 3 महिना अनि तिम्रो अनि त्यसपछि पहिलो बच्चा रहेछ होइन किन अबोर्सन गर्छौ तिमी होइन अनि अबोर्सन नगर भनेर उहाँलाई अबोर्सन नगर्नको लागि काउन्सिल गरियो कि अनि उसले वाट्स इ सेड इज लाइक होइन अब मेरो हस्बेन्ड बाहिर जाँदै हुनुहुन्छ होइन म प्रिपेयर्ड छैन म नयाँ घरमा छु भनेर उसले आफ्नो सबै रिजन दियो क्या होइन अब तर उसलाई हुन्छ नि यति धेरै अब फेरि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि मेडिकल हेजिमोनी भन्छु म चाहिँ होइन कस्तो छ भन्दाखेरि चाहिँ यसै पनि नर्स डक्टर भनेको चाहिँ हामीभन्दा जान्ने हो हेल्थको बारेमा चाहिँ हामीलाई भन्दा धेरै थाहा छ भनिसकेपछि चाहिँ आउने क्लाइन्टहरूले म्याक्सिममले इभन कहिले कहिले म जाँदाखेरि म आफै जाँदाखेरि पनि हामीले डक्टरलाई होइन नर्सेसहरूलाई धेरै विश्वास गर्छौँ नि उहाँहरूलाई आउँछ भनेर अनि इन्फ्लुएन्स भएर उहाँहरूले डिसिजन लिइदिनुहुन्छ कि होइन अनि त्यो त्यस्तो सिचुएसन छ कि अनि अर्को एउटा सिचुएसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ प्रेग्नेन्सी छु भनेर थाहा आउँदाखेरि 13 हप्ता भएको रहेछ होइन त्यो अनवान्टेड प्रेग्नेन्सी होइन त्यो पनि एकदमै यङ लेडी 3 months त फर्स्ट ट्राइमेस्टर कटेको थियो होइन उसलाई थाहा पाउँदाखेरि नि फर्स्ट टाइम चाहिँ कट्यो र ऊ टर्सरी लेभलको हस्पिटलमा आयो अबोर्सन गर्नको लागि भनेर उसलाई काउन्सिलिङ गरेर नि प्रेग्नेन्सी चेकअप गर्ने ओपिडीमा पठाइयो कि अनि मैले के सोचेँ भन्दाखेरि अब त्यो लेडी त नि कि चाहिँ अर्को संस्थामा जान्छ कि चाहिँ अनसेफ गर्छ के अनि हामीले किन अर्काको लाइफ रिस्कमा हेल्थ रिस्कमा होइन पारिदिने होइन त्यो किन त भन्दाखेरि चाहिँ त्यो प्रो चोइसको फिलोसफीलाई नबुझेर के महिलाको छनौट होइन र महिलाको स्वास्थ्य इम्पोर्टेन्ट हो अब एउटा हिस्ट्री हेर्ने हो भने पनि एसआरएचआर चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी कहिले पनि छैन जहिले पनि सेकेन्ड प्रायोरिटी थर्ड फोर्थमा पर्छ होइन त्यो प्रायोरिटी नै छैन अब अहिले बल्ल बल्ल अलिकति एडभोकेसी गरेर अलिक काठमाडौँमा भनौँ न काठमाडौँको हेल्थ सेन्टरहरूमा काठमाडौँमा बस्नेलाई चाहिँ अलिकति अवेर भएर हेल्थ सेन्टरसम्म जाँदाखेरि पनि हाम्रो यो सिस्टमको इनइक्वालिटिजले गर्दा या चाहिँ सिस्टमको हेजिमोनीले गर्दाखेरि चाहिँ अहिले पनि टर्सरी लेभलमा आएर पनि अबोर्सन गर्न मान्छेहरू चाहिँ कहिले एनसीमा जाने या चाहिँ
होइन अनसेफ गरेको पनि हामीसँग थुप्रै भएको हस्पिटल भनेको चाहिँ काठमाडौँमै हो टर्सरी लेभलको हस्पिटल काठमाडौँमा काठमाडौँमा त हेल्थ सर्भिस कुनै पनि महिला अथवा कुनै पनि इन्डिभिजुअल भनौँ न हामीले वुमेन मात्रै नभनेर अब अहिले त नन बाइनरी पिपलहरूको बारेमा पनि सोच्दाखेरि उहाँहरू जाँदाखेरि कस्तो खालको इनइक्वालिटी फेस गर्नुपर्छ होला जस्तो मनमा आउँछ कि अब उहाँहरूले गएर सेफ अबर्सनको सर्भिस सेन्टरमा पुगेर सर्भिस सिक गर्नु आफैमा एउटा ठुलो कुरा हो गिभन द्याट वी हेभ फेस्ड दुईटा लकडाउन फेस गरिसक्दाखेरि त उहाँहरू सर्भिस सेन्टरमा पुगेर सर्भिस सिक गर्न जानु नै ठुलो कुरा हो भने त्यहाँ काउन्सिलिङ गर्ने अथवा सर्भिस प्रोभाइडरले नै उल्टो काउन्सिलिङ तिमी चाहिँ प्यारेन्टिङको काउन्सिलिङ दिन थालेपछि सायद काहीँ न काहीँ चाहिँ हाम्रो यो सर्भिस प्रोभाइडर्सहरूमा पनि एक किसिमको सेन्सिटाइजेसनै को कमी भएको हो कि जस्तो लाग्यो कि मलाई यस्तो आकांक्षा यो चाहिँ काठमाडौँको हकमा चाहिँ सेन्सिटाइजेसनको कमी चाहिँ छैन अब मैले भनेको टर्सरी लेभलको हस्पिटलको कुरा हो र जहाँ चाहिँ एकदमै धेरै ट्रेनिङ दिने उहाँहरूले धेरै ट्रेनिङहरू पाइराख्नु भएको छ यो कहाँबाट वेयर डज इट कम फ्रम भन्दाखेरि चाहिँ तिम्रो भ्यालु के छ के तिम्रो त्यो भ्यालु एउटा ट्रेनिङ भनेको एउटा पार्ट हो ट्रेनिङले चाहिँ कहिले कहिले तिम्रो भ्यालु चेन्ज नगर्न सक्छ या गरिरहेको छैन भन्नुपर्छ डाउट अन ट्रेनिङ पनि होइन जेन्डर सेन्सिटिभ ट्रेनिङ र जेन्डर सेन्सिटाइजेसनवाला ट्रेनिङ चाहिँ कतिको दिन्छ हाम्रो ट्रेनर्सहरूसँग कतिको नलेज छ त्यसलाई भनेर पनि हो ट्रेनर्सहरूकै भ्यालु के छ भन्ने कुरा हो कि इभन सर्भिस प्रोभाइडर्सहरूको बोली हुन्छ नि मलाई चाहिँ यस्तो लाग्छ कि कहिले कहिले भनौँ न पेटी दुखेर डक्टरकोमा जाँदाखेरि पनि कहिले कहिले कस्तो रुडली केही भनिदिनु भयो भने कस्तो चसक्क हुन्छ कस्तो नराम्रो लाग्छ नि है कस्तो धन म त बिरामी छु किन यस्तो बोलाइहाल्ला जस्तो लाग्छ अब आफू चाहिँ त्यति गरेर सर्भिस सेन्टर गयो है अब दिदीले सेयर गरे जस्तो कालीकोट जस्तो ठाउँमा म छु भने म त अर्को गाविससम्म जानु पर्यो नि त त्यति हिँडेर अथवा केही कसो गरेर ट्रान्सपोर्टेसन मिलाएर आफू गयो अनि जाँदाखेरि चाहिँ सर्भिस प्रोभाइडरले आफूलाई चाहिएको सर्भिस दिनै मान्दैन उल्टै अर्को पेरेन्टिङको कुरा गरिरहेछ भने म कहाँ जान्छु त अब मलाई त्यो प्रेग्नेन्सी कन्टिन्यू गर्नु छैन भने प्रोभाइडरको एटिट्युडले गर्दाखेरि नि त्यो क्लाइन्ट सर्भिस लिन आउने जुन क्लाइन्ट हुन्छ उसमा एउटा गिल्टनेस पनि हुन्छ क्या मैले कतै रङ गरिरहेको छु कि होइन यत्रो जानेको मान्छेले चाहिँ यस्तो भनिराख्दाखेरि भनेर त्यो गिल्ट होल्ड गरेर गएको पनि मैले कतिजना देखिरहेको छु कि अनि त्यस्तो पक्कै हुन्छ होला मलाई कस्तो लाग्छ जस्तो नेपाललाई हामीले हेर्ने बेलामा So we are, I think, Asia को third largest country जहाँ चाहिँ नि यो child marriage body हुन्छ होइन if you go to certain region नेपालको 11-12 मा उनीहरूको child marriage भइसक्यो हुन्छ so by the time she gets turn 19 उसको दुईटा बेबी हुन्छ होइन so त्यो chunk of young people लाई चाहिँ नि हामीले हाम्रो सर्भिसमा हाम्रो पोलिसीमा चाहिँ छुटाइरहेको छन् कि neither they are adolescent nor they are married भनौँ न होइन त्यो कुन क्याटेगोरीमा राख्ने कि सो त्यो त्यहाँ चाहिँ एकदम धेरै हाई रिस्क हुन्छ भनौँ न किन त्यो एजमा त उनीहरूले आफ्नो सेक्सुअलिटी पनि इन्जोय गरेको हुँदैन एकदम अब थाहा छ कि छैन वाट इज सेक्स फर देम अर प्लेजर फर देम होइन प्रेग्नेन्ट भइसक्यो हुन्छ त्यो नसोच्दै सो त्यो चङ्क अफ यङ पिपललाई चाहिँ नि यदि हामीले क्याप्चर गर्ने हो भने यो अबोर्सन सर्भिस त अझ मजाले स्केल अप गर्नुपर्छ कि सर्भिस मात्र होइन कि द वे यसको बारेमा अवेरनेस गइरहेको छ द वे त्यसको बारेमा चाहिँ राम्रोसँग प्रभाव पारिरहेको छ होइन सो त्यहाँनिर चाहिँ मलाई चाहिँ नि त्यो क्याप्चर त्यो पोर्सन अफ यङ पिपललाई चाहिँ आई थिङ्क वी निड टु क्याप्चर अनि त्यो सर्भिसेसहरू चाहिँ स्केल अप गर्नुपर्छ जस्तो लाग्छ कि जति नै बिहे बारी बिस बारी भने पनि चाइल्ड म्यारेज त भइरहेछ नि त सो बच्चाले नै बच्चा कसरी म एउटा यसमा चाहिँ एउटा लकडाउनको इन्सिडेन्स भन्छु ल एउटा केस इन्सिडेन्स त्यसको लागि चाहिँ हामीले एकदम धेरै एडभोकेसी पनि गऱ्यौँ होइन कस्तो भयो भन्दाखेरि एकजना 18 वर्ष नपुगेको 17 तर 18 नलागेको 17 क्रस भइसकेको 18 नलागेको एकजना किशोरी को चाहिँ किशोरी प्रेग्नेन्ट भइन् होइन प्रेग्नेन्ट भइन् गाउँ नेपालको कुनै एउटा दुर्गम जिल्लामा अनि अब जतिखेर चाहिँ त्यो अलिक पेट ठुलो भयो अनि त्यसपछि अब त्यहाँ मुभमेन्ट हुन थाल्यो फिटल मुभमेन्ट हुन थाल्यो होइन बल्ल उसलाई चाहिँ थाहा भयो के भइरहेको छ भनेर इभन सी डज नट नो कि सी इज प्रेग्नेन्ट या प्रेग्नेन्ट कसरी हुन्छ उसलाई थाहै छैन कि होइन त्यहाँ के भएछ भन्दाखेरि उसको आफ्नो कजन ब्रदरले चाहिँ अब त्यो पार्ट अफ इन्सेस्ट जस्तो भयो होइन उसलाई ललाइ फकाइ गर्ने रहेछ उसलाई थाहै छैन कि यो के हो यो एक्टिभिटिज के हो यो सेक्सुअल एक्टिभिटिज भन्ने पनि थाहा छैन सेक्स कसरी हुन्छ प्रेग्नेन्ट कसरी हुन्छ भनेर किशोरलाई केही पनि थाहा छैन होइन
अनि जतिखेर त्यो फिटल मुभमेन्ट हुन थाल्यो पेट एकदमै नोटिस हुन थाल्यो अनि घरको मान्छेलाई थाहा भएर अनि अब त्यहाँ हेल्थ पोस्टसम्म जाँदाखेरि हेल्थ पोस्टमा चाहिँ सेकेन्ड ट्राई त्यहाँ सर्भिस नदिने अनि त्यसबाट अब टर्सरी लेभलको हस्पिटल त्यहाँबाट नजिक कहाँ छ भनेर पठाउने त्यो प्रोसेस सबै भयो होइन कोअर्डिनेसन भयो अनि कोअर्डिनेसन भयो र जतिखेर उहाँ टर्सरी लेभलमा पुग्नु भयो नि लकडाउन थियो त्यतिखेर पिक लकडाउन होइन पुग्दाखेरि चाहिँ 22 विक्स भइसकेको थियो त्यतिखेर सर्भिस प्रोभाइडरले चाहिँ यो 22 विक्स अफ जेस्टेसन भनेको यो पुलिस केस हो भनेर त्यहाँ फेरि गजाङ गुजुङ भयो होइन अनि पुलिस आयो पुलिसले चाहिँ यो पुलिस केस हो होइन पुलिस केस गर्नुपर्छ भनेर भन्यो अनि त्यसपछि 2-3टा सर्भिस सेन्टरहरूमा चाहिँ प्राइभेट सर्भिस सेन्टर अब त्यो चाहिँ जहाँ जानुभयो नि फर्स्टमा चाहिँ त्यो चाहिँ गभर्मेन्ट थियो होइन यो चाहिँ पुलिस केस भनेर पुलिस केसलाई लगिदिइसकेपछि त्यहाँबाट सर्भिस नदिइसकेपछि उहाँहरू प्राइभेटमा जानुभयो प्राइभेटले एकदमै धेरै डिमान्ड गर्यो होइन एक ठाउँमा 80,000 एक ठाउँमा 50,000 यस्तोवाला डिमान्ड भयो अनि उहाँहरूसँग क्यापेसिटी थिएन उहाँहरू फेरि आफ्नै गाउँ फर्केर पुलिस केस गरेर आफ्नो त्यो कजन ब्रदरलाई जेलमा हालेर अब के गर्ने त कसैले त सर्भिसै दिएन अनि पछि के भयो त भन्दाखेरि चाहिँ अब गाउँमा बस्न सक्ने स्थिति त भएन फिटल ग्रोथ भइरहेको छ अब कति धेरै स्टिग्मा छ होइन अब के गर्ने वाट इज द अप्सनै छैन उहाँलाई रिह्याबमा लिएर गइयो पछि 18 वर्षको त्यो नानीले बच्चा पायो कि छोरी पायो 3 केजीको छोरी होइन अब के हुन्छ अबको कन्सिक्वेन्सेस हेर्नु न अब त्यो नानीलाई आफैलाई थाहा छैन यो के भइरहेको छ भन्ने कुरा होइन अब त्यसको जिम्मा कसले लिने होइन त्यतिखेर त्यहाँ अबोर्सन भएको भए त कमसेकम एउटा होइन एउटा एडोल्सेन्टको चाहिँ फ्युचर त बस्थ्यो एउटा फ्यामिलीको फ्युचर बस्थ्यो ऊ फ्यामिलीसँगै बसेर पढ्थिन् होला के गर्थिन् होला होइन अब कस्तो हुन्छ भन्नु न अब ऊ फर्केर गाउँ जान सक्ने सिचुएसन पनि छैन होइन उसले चाहिँ त्यो बच्चालाई हुर्काउन सक्ने सिचुएसन पनि छैन यो होल साइकल कि अब त्यो साइकलै रिपिट हुन्छ भन्ने डर पनि अर्को कि भइरहेछ त्यो इन्टायर साइकल इट गोज अन एन्ड अन दुर्गाले भनेको कुरामा चाहिँ मैले के एड गर्छु भने नि कस्तो सर्भिस प्रोभाइडर पनि स्टिग्माटाइजमा छ कि मलाई चाहिँ किनभने सर्भिस प्रोभाइडरले इफ हि अर सी इज क्यापेबल इफ दे आर क्यापेबल होइन म सर्भिस दिन्छु भन्दाखेरि पनि यो लिगल अब्लिगेसनले गरेर उनीहरू पनि मार्कामा पर्छ कि होइन गभर्मेन्टले भनेको छ यति विकको प्रेग्नेन्सी पछि चाहिँ नि नट अलाउड भनेर तर उसलाई थाहा छ कि उसको इम्प्याक्ट छ क्लाइन्ट चाहिँ नि यो हिसाबमा चाहिँ आएको छ मैले सर्भिस दिनुपर्छ सो उसले दिइहाल्यो भने चाहिँ नि फेरि त्यहाँनिर चाहिँ नि टकिङ अबाउट द्याट हाम्रो नेपाल गभर्मेन्टको एफर्ट चाहिँ कस्तो छ मतलब कि वाट काइन्ड अफ एफर्ट्स चाहिँ हाम्रो नेपाल गभर्मेन्टले कस्तो एफर्टहरू लगाइरहेको छ फर हुन्छ नि सेफ अबर्सन राइट्सको लागि यो मुभमेन्टको लागि चाहिँ कस्तो खालको एफर्ट्सहरू छ इन्क्लुडिङ द सेफ अबर्सनको लहरू के ल त उसले भन्छ होला तर सर्भिसको कुरामा चाहिँ नि दे आर स्केलिङ अप सबै अब हेल्थ फेसिलिटिजमा चाहिँ नि सेफ अबोर्सन साइट्सहरू हुनपर्छ भनेर त्यसरी नै एडभोकेट गरिरहेको छ होइन अनि सर्भिस प्रोभाइडरलाई ट्रेन गर्नको लागि पनि दे आर इन्टु इट होइन ट्रेनिङहरू पनि चलिरहेको छ सो त्यो हेर्दाखेरि चाहिँ नि अरू कन्ट्रिजहरूमा भन्दा पनि नेपालको चाहिँ एकदम प्रोग्रेसिभ छ सो वी हेभ बाहिर जाने बित्तिकै यस्तो हेऱ्यो भने चाहिँ छ त्यहाँ सर्भिसेसहरू होइन तर त्यो त्यहाँ सर्भिस दिन जाँदाखेरि चाहिँ सर्भिस प्रोभाइडर त्यहाँ हुन्छ कि हुँदैन होइन अनि पछि इक्विपमेन्ट्सहरू त्यहाँ एभाइलेबल गिभन द्याट लकडाउन 2टा फेस गरिसक्यो अहिले फेरि कोभिड चाहिँ स्पाइक भयो भने वी नेभर नो त्यही त सो म एकचोटि उसमा खोटाङमा फिल गएको थिएँ होइन अनि देयर इज अ हेल्प पोस्ट अनि त्यो हेल्प पोस्ट चाहिँ नि एकदम जीर्ण अवस्थामा थियो कि त्यो अर्थक्वेकले हिट गरेर प्लास्टिकहरू ओछ्याएर राखेको थियो जब हामीले अबोर्सन मात्र भनौँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ सर्भिस गर्दाखेरि क्वालिटी सर्भिसको लागि हामी क्लिनिनेस पनि हेर्छौँ नि त जुनै पनि हेल्थको मलाई चाहिँ त्यस्तो लाग्छ इभन यहाँ मलाई सानो घाउ भयो यो घाउ सफा गर्नु पनि त हामी पहिला हात धुम भन्छौँ घाउ धुम भन्छौँ अनि इन्फेक्सन नहोस् भनेर गर्छौँ अनि पछि म त्यहाँ गएँ होइन अनि पछि द्याट वाज लाइक एकदम जीर्ण अवस्थामा थियो होइन भत्किने अवस्थामा थियो आई इन्टर्ड अनि पछि प्लास्टिकै ओछ्याइरहेको थियो किन त्यो सर्भिस दिन पनि मान्छेले कहाँ बसेर सर्भिस दिन्छ होइन अनि अनि पछि त्यहाँनिर त के अरे कन्डम बक्स डिस्ट्रिब्युसन फ्री अफ डिस्ट्रिब्युसन पनि हुन्छ नि त आई लुक इन्टु द कन्डमको बक्स त्यहाँनिर कन्डम पनि थियो भने पनि एक्सपायर्ड थियो कि अनि मैले त्यहाँको हेल्थ पोस्ट इन्चार्जलाई चाहिँ नि सर यो त भएन नि त सो यस्तो हेल्थ पोस्ट त तपाईँले त राम्रो बनाउनु पर्ने अनि हामी कुरा गरिरहेका छौँ हामीले अब डिस्ट्रिक्ट हेल्थ पोस्टलाई भनिरहेको डिस्ट्रिक्ट के आई मिन हेल्थ पोस्ट हो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसलाई चाहिँ हामी भनिरहेका छौँ
हाम्रो त्यो भएको छैन अनि पछि एटलिस्ट कर्नम त रिफिल गर्नु भनेर भन्दाखेरि त्यो डिटेल पनि होइन आई मिन खोटाङ बजारसम्म चाहिँ त्यो बाटो यस्तो नराम्रो छ कि त्यहाँ त्यो रिफिल गर्ने चान्सेसै छैन कि एन्ड देन पिपल टक अबाउट कन्ट्रासेप्टिभ छँदैछ नि किन एबोर्सन गरेको भनेर के सो त्यो एक्सेसिबिलिटी नै छैन एउटा चाहिँ नि एउटा भए पनि कन्ट्रासेप्टिभ फेलियर हुनसक्छ भन्ने मेन्टालिटी पनि छैन कि सो द्याट आई थिङ्क गभर्मेन्टले पनि इक्वल त्यो सप्लाई चेन म्यानेजमेन्ट चाहिँ यस्तो लाग्छ कि इभन कन्ट्रासेप्टिभ ल मैले प्लानै गरेको थिएँ अरे प्रेग्नेन्सीको लागि तर लास्टमा चाहिँ आई थट द्याट ओके आइ एम नट रेडी म आफै रेडी छुइनँ मेरो करियर छ मेरो पढाइ चलिरहेको छ म दिनभरि बिहान उठेदेखि बेलुकासम्म म रनमा छु हुन्छ नि यताबाट यता आफ्नो कामहरूको लागि दौडिरहेको छु घरमा बच्चालाई हेर्ने कोही मान्छे छैन मसँग फाइनेन्सेस छैन बच्चालाई चाहिँ राम्रो केयर प्रोभाइड गर्नलाई भने मैले त्यो बच्चालाई चाहिँ त्यो सोच्नै छैन नि त यो अझ यो पर्सपेक्टिभ बुझ्नलाई त आई थिङ्क अझ एफर्ट लगाउनु पर्ने जेनेरेसनको लाग्ला कि भन्ने डर के मलाई चाहिँ द्याट्स माई चोइस मैले चाहिँ जुनै टाइममा गएर पनि आई निड दिस सर्भिस भनेको सर्भिस चाहिँ रेडिली एभाइलेबल हुन पर्यो मेरो लागि भन्ने कुरा अनि म चाहिँ मेरो चोइसमा पनि अपोर्सन गराउँछु ल दिस इज माई चोइस भन्ने कन्सेप्ट चाहिँ अलिकति पिपल हेजन्ट फाइन्ड आउट अनि अहिले पनि अर्बन सेटिङमा चाहिँ अपोर्सन भन्ने बित्तिकै उसको चाहिँ नि धेरै मिसक्यारेज भएको रहेछ त्यसपछि फेरि अपोर्सन गराउने कुराहरूदेखि लिएर उसको चाहिँ अब रेप इन्सिस्टलाई चाहिँ ठिकै छ भनेको छ तर यो चाहिँ महिलाको चोइस हो है तिमीले भने जस्तो मैले सुरुमा चाहिँ नि प्रेग्नेन्सी कन्टिन्यू गर्न खोजेँ इन बिट्विन मलाई लाग्यो कि मलाई चाहिँदैन भनेपछि त्यो कन्सेप्टलाई त झन् मान्छेले एक्सेप्टै गर्न सकिरहेको छैन कि अनि अर्को चाहिँ दिदी त्यो हामीले जुन कुरा गऱ्यौँ नि हेल्थ सर्भिस प्रोभाइडरहरूले काउन्सिलिङ गर्दा हामीले युजुअली काउन्सिलिङ गर्दा त जो पेसेन्ट छ हुन्छ नि जो पेसेन्ट छ उसलाई पो हामीले ल हामीसँग यो सर्भिस छ तिमीलाई के चाहिँ चाहिन्छ तिम्रो लागि के सुइटेबल हुन्छ फिजिबल हुन्छ तिमी चुज गर भनेर हामीले त खासमा सर्भिसको बारेमा काउन्सिलिङ दिने हो नि त होइन यस्तो हो क्या खासमा काउन्सिलिङको स्ट्यान्डर्ड काउन्सिलिङ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अब क्लियर डिमार्केसन छ है नेपालको पनि WHO को पनि छ नेपाल सरकारको पनि छ आरएच प्रोटोकल मेडिकल स्ट्यान्डर्ड भोल्युम 2 मा होइन भोल्युम 1 2 3 छ त्यसमा चाहिँ नेपालमा चाहिँ हरेक सबै रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड जति पनि सर्भिस दिन्छ त्यो कस्तो हुनुपर्छ भन्ने छ होइन अनि त्यसपछि अहिले चाहिँ के अरे आरएच स्ट्यान्डर्ड भोल्युम 1 मा कन्ट्रासेप्सन र सेफ अबोर्सनको सबै कुरा छ होइन अब काउन्सिलिङ खासमा काउन्सिलिङ भनेको के हो त भन्दाखेरि चाहिँ कन्ट्रासेप्सन होस् या सेफ अबोर्सन होस् होइन त्यसको चाहिँ डिटेल बताइदिने त्यसको एडभान्टेज कुनै पनि अब भनौँ ल इम्प्लान्ट लिगौँ न इम्प्लान्ट भनेको के हो होइन यसले कसरी काम गर्छ होइन यसको फाइदा के छ र यसको साइड इफेक्ट्स के छ भनेर सबै बताइदिने होइन अनि सबै जति पनि अभाइलेबल कन्ट्रासेप्सनहरू छ तिनीहरूको बारेमा बताइदिने अनि त्यसपछि जो क्लाइन्ट आउनुहुन्छ क्लाइन्टले चाहिँ आफ्नो इच्छाले चाहिँ ल मलाई यो ठिक रहेछ मैले यो चुज गर्छु भनेर भन्ने हो तर त्यो चाहिँ के भयो स्ट्यान्डर्ड त हुनुपर्ने कुरा भयो होइन लाइक यु सेड हाम्रो नेपाल गभर्मेन्टले चाहिँ बनाएको छ होइन हजुर तर मोनिटरिङ चाहिँ भइरहेको छ कि छैन कि काउन्सिलिङको चाहिँ प्रपर हाम्रो जुन प्रोटोकल छ त्यही अनुसारले चाहिँ काउन्सिलिङ भइरहेको छ अब त्यो छैन विडम्बना हो त्यो एकदम ठुलो विडम्बना हो तर मैले भने नि अघि मेडिकल हेजिङ अझै पनि छ कि अब म आफै नै अब त्यो हेल्थ केयर प्रोभाइडर भएर म त्यही सेटिङमा छु मैले त्यही प्र्याक्टिस गरिरहेको छु होइन अब त्यो गाह्रो छ कि किनभने कस्तो भन्दाखेरि चाहिँ मलाई थाहा छ यो जो क्लाइन्ट छ नि आउने होइन उसको एजेन्सीलाई केही पनि हेरिन्न कि उसको चोइसलाई केही पनि हेरिन्न मलाई थाहा छ मैले इन्फर्मेसन दिने हो उसको लागि चाहिँ आई क्यान मेक अ बेस्ट डिसिजन भन्ने त्यो खालको माइन्डसेट छ कि अब त्यो एजेन्सीलाई कहिले पनि चुज गरिन्न कि वाट्स यु वान्ट उसले एउटा चुज गर्छ भने तँ किन चुज गर्छ भन्ने कुराको त्यो पछाडि सोचिँदैन कि मैले अनि कतिचोटि भन्छु अब एक्चुअल प्र्याक्टिसमा के छ भन्दाखेरि अब गर्नुहुन्छ होला सबैले गर्नुहुन्न भन्न मिल्दैन कतिवटा प्राइभेट सेन्टरमा चाहिँ अब अझै पनि होइन अब त्यसलाई गर्नुपर्छ भनेर गरिरहेको छ तर अब अलिकति हाम्रो गभर्मेन्ट हेल्थ फेसिलिटिजहरूमा या चाहिँ प्राइभेटमा पनि यो नभएको ठाउँमा चाहिँ किन भइरहेको छैन भनेर मेरो लेभलको एनालाइसिसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब गभर्मेन्टमा चाहिँ अलिकति मेन पावरको पनि कमी छ होइन अब एकदमै पेसेन्ट फ्लो धेरै हुने अनि सबैलाई ह्युमन रिसोर्सेस अब सबैलाई त्यो काउन्सिलिङ गरेर बस्नलाई त्यहाँ फुर्सदै हुँदैन एउटालाई गर्ने हो भने फेरि अरू सबैजना लेफ्ट बिहाइन्ड जस्तो हुन्छ होइन अरूले सर्भिसै पाउनुहुन्न एउटा ह्युमन रिसोर्सेसको एकदम ठुलो अभाव छ गभर्मेन्टमा चाहिँ अनि अर्को चाहिँ माइन्डसेट पनि हो कि मैले भने मेडिकल हेजिमोनी होइन राइट बेस्ड अप्रोचबाट चाहिँ हामीले सर्भिस प्रोभाइड गर्नु सक्नुपर्छ भन्ने ट्रेनिङमा हुन्छ पढ्नु पनि भएको हुन्छ
तर त्यो कुरा इन्टरनलाइज गर्नु भएको छैन कि त्यो चाहिँ उहाँहरूले पनि रियल टर्ममा देख्नु भएको छैन होइन नदेखेपछि खालि किताबमा मात्रै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो एटिट्युड ट्रान्सफर्मेसन भन्छ नि त्यो एटिट्युड ट्रान्सफर्मेसन भइसकेको छैन के गर्ने त भन्दाखेरि तपाईँ कतिवटा बच्चा छ 2टा अब बच्चा पाउने कि नपाउने भनेर भने बच्चा पाउने भने जस्तो उसले गेस्चर देखायो भने चाहिँ ल उसो भए तपाईँले इम्प्लान्ट लाउने अस्थायी साधन लाउनु बच्चा पुग्यो भने जस्तो गर्छ भने चाहिँ अब होइन यो पनि छ यो पनि छ यो पनि छ भनेर भन्नुको साथ ल तपाईँले अब पर्मानेन्ट गर्नु भनेर भन्ने कि त्यस्तो खालको चाहिँ त्यो अझै पनि एकदमै कमन प्र्याक्टिसमा चाहिँ त्यो छ अब त्यो चाहिँ मोनिटरिङको कुरा गर्दाखेरि चाहिँ अब मोनिटरिङ नै पुवर भएर नै अब त्यो स्ट्यान्डर्ड प्रोटोकल फलो नभएको भन्छु म चाहिँ नेपाल सरकारको एफर्ट चाहिँ कस्तो छ त सेफ अबर्सनको राइट्सको मुभमेन्टमा अर सेफ अबर्सनलाई चाहिँ अलिकति स्ट्रङ बनाउने मा चाहिँ भन्ने कुरा गर्दाखेरि चाहिँ अलिकति प्रोटोकलहरू चाहिँ छ बट देन मोनिटरिङ भएको छैन अनि लाइक यु सेड लहरू छ तर लले चाहिँ यसलाई सेफ अबर्सनलाई राइट बेस्ड रूपमा चाहिँ लिएकै छैन त्यही भएर चाहिँ नि हामी जस्तो आई थिङ्क एक्टिभिस्टहरू लुपिन हुनको कारण पनि त्यही हो कि वेयर गभर्मेन्ट थिङ्स त्यहाँनिर लुप होल छ भने चाहिँ आई थिङ्क वी निड टु फिल अन देयर सुज पनि कि द्याट्स वाट वी हेभ बिन डुइङ जस्तो मलाई चाहिँ नि फिल हुन्छ किन गभर्मेन्टले चाहिँ नि यङ पिपललाई ट्रेन गर्न सकिरहेको छैन बुझाउन सकिरहेको छैन भने दिस इज आवर एक्टिभिजम हामीले बुझाउन पर्यो अलिकति चाहिँ यसमा चाहिँ म पनि थोरै भन्छु ल त्यो हाम्रो कस्तो ग्याप छ क्या हाम्रो सिस्टममा मैले पनि अहिले बुझेको कुरा होइन कस्तो ग्याप छ भन्दाखेरि चाहिँ म जस्तै मैले किन ल जोइन गरेँ म एउटा हेल्थ केयर प्रोभाइडर भन्ने एउटा चाहिँ मैले रिफ्लेक्ट गर्दाखेरि चाहिँ जतिखेर मैले यो राइट बेस्ड त्यतिखेर मैले ब्याचलर नर्सिङमा सकिसकेको थिएँ होइन अनि मैले चाहिँ एसएपको ट्रेनिङ लिन पाएँ होइन राइट बेस्ड अप्रोचमा हामीलाई चाहिँ हेल्थ केयर प्रोभाइडरलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नुपर्छ कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ महिलालाई सम्मान गर्नुपर्छ भन्ने किताबमा लेखाइन्छ होइन त्यो एउटा थ्योरिटिकल पार्ट मात्रै छ प्र्याक्टिकली कम्प्लिटली एब्सेन्ट छ होइन अनि मैले जतिखेर यो राइट बेस्ड अप्रोचको एसएपबाट र अरू पनि संस्थाहरूबाट चाहिँ राइट बेस्ड अप्रोचको ह्युमन राइट बेस्ड एसआरएचआर सर्भिस भनेको के हो भन्ने यो एक्सपोजर पाएँ ह्युमन राइट इन चाइल्डबर्थ वाला यस्तोवाला कन्भर्सेसनमा म इन्गेज भइसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ लको वाला कुराहरू चाहिँ म हेल्थ केयर प्रोभाइडर भइकन एकदमै इम्पोर्टेन्ट बर एकदमै नआउने र चाहिँ कहिले नसोचेको पाटो रहेछु भनेर चाहिँ मसँग टाइम पनि छ म एक्सप्लोर गर्छु भनेर म ल जोइन गरेँ होइन अनि म ल जोइन गरिसकेपछि मैले के बुझेँ त भन्दाखेरि चाहिँ ठुलो ग्याप कहाँनिर छ भन्दाखेरि ल जसले ल पढाउनुहुन्छ या ल बुझाउनुहुन्छ नि उहाँहरूलाई चाहिँ एसआरएचआरको टेक्निकल कुराहरू थाहा छैन होइन वुमेन्स हेल्थको टेक्निकल कुराहरू थाहा छैन र जसले हेल्थ सर्भिस दिनुहुन्छ उहाँलाई राइट बेस्ड कुरा थाहा छैन र जसले पोलिसी बनाउनुहुन्छ नि एसआरएचआरको पोलिसी बनाउनुहुन्छ नि उहाँहरूको पोलिसी मेकर म्याक्सिममको चाहिँ एकदमै पेट्रिकल माइन्डसेट छ होइन यो अबोर्सन भनेको नै त्यही बच्चा मारेको हो भन्ने खालको माइन्डसेट छ अनि त्यो गाइडेड हुँदाखेरि बन्ने पोलिसी कस्तो हुन्छ त होइन अनि हाम्रो नेपालको कन्टेक्समा चाहिँ जस्तो जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन एकदम ह्युमन राइट्सलाई एडभोकेट गर्ने उहाँहरूले चाहिँ अब जति पनि अब एडभोकेसी गरेर लबीहरू गरेर जुन अब कानुनहरू बनेको छ भनौँ न त्यो चाहिँ एकदम राम्रो छ भन्छु मैले होइन तर इम्प्लिमेन्टेसन बाटोमा अघि सृजनाले एक्जाम्पल दिए जस्तो इम्प्लिमेन्टेसन बाटोमा वी आर कम्प्लिटली ल्याकिङ है एउटा कुरा अर्को कुरा चाहिँ मैले अब यही नेपाल सरकारको ल कस्तो छ भन्दाखेरि चाहिँ भर्खर रिफ्लेक्ट गर्छु कि हाम्रो चाहिँ सेफ मदरहुड एक्ट आयो होइन सेफ मदरहुड जुन 2075 आयो त्यसमा चाहिँ एउटा के लेखिएको छ भन्दाखेरि चाहिँ सेफ अबोर्सन पोलिसी अन्तर्गत चाहिँ सुरक्षित गर्भपतन सेवा किशोरी मैत्री र अपाङ्ग मैत्री हुनुपर्ने छ भनेर लेखेको छ र 2020 मा रेगुलेसन आयो होइन रेगुलेसन आउँदाखेरि के भयो त भन्दाखेरि चाहिँ त्यो किशोरी मैत्री अब रेगुलेसन भनेको चाहिँ नर्मली पनि एन्डमा भएको कुरालाई अलि इलाबोरेट गरेर ल्याउने हो नि त त्यो कुरालाई नै समावेश गरिएन के अनि समावेश नगरिसकेपछि अहिले फेरि त्यो एमेन्डमेन्टको प्रोसेस चलिरहेको छ अनि एमेन्डमेन्टको प्रोसेसमा के भयो त भन्दाखेरि त्यो चाहिँ त्यो किशोरी मैत्री र अपाङ्ग मैत्री कस्तो हुनुपर्छ सेवा भन्दाखेरि चाहिँ जुन कन्सल्टेसन गर्यो त्यहाँ किशोरी र अपाङ्गता क्षेत्रमा काम गर्ने मान्छेहरूलाई समावेश नै गर्दैन त्यस्तो ठाउँमा चाहिँ आएर बाजिन्छ जस्तो लाग्यो अनि त्यो भयो होइन अनि त्यसपछि अब अनि पछि चाहिँ अब सबै अब स्टेक होल्डर्सहरूले त्यहाँ अब लबी गर्नुभयो हामी पनि त्यहाँ थियौँ होइन हुँदाखेरि कस्तो भयो भन्दाखेरि चाहिँ अब अल्टिमेटली पोलिसी मेकरको माइन्डसेट कस्तो छ भन्दाखेरि चाहिँ यो सुरक्षित गर्भपतन सेवा सजिलै उपलब्ध भएको कारणले गर्दाखेरि चाहिँ किशोरीहरूले धेरै गर्भपतन गराए होइन
अनसेफबाट हामी यो सेफमा गइरहेको छौँ भन्ने छैन कि त्यस्तो खालको माइन्डसेट छ होइन। अब अलिकति थोरै हिस्ट्री ट्र्याक गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अब सेफ अबोर्सन लिगलाइज हुनुभन्दा अगाडि चाहिँ टोटल मेटर्नल मोर्टालिटीमा होइन एकदम ठुलो पर्सेन्टेज अनसेफ अबोर्सनको थियो भने अहिले लिगलाइज भइसकेपछि चाहिँ त्यो घटेको छ होइन। अब त्यो कुराहरूलाई चाहिँ हामी हेर्दैनौँ कि त्यो सेक्सुअलिटी एडोल्सेन्टको सेक्सुअलिटीलाई नै कन्ट्रोल गर्यो भने समस्या समाधान हुन्छ भन्ने त्यो पोलिसी मेकरको पनि माइन्डसेट भएको कारणले गर्दाखेरि त्यो इम्प्लिमेन्टेसन लेभलमा त्यो सर्भिस हुँदा हुँदै पनि एडोल्सेन्टहरूले लिन पाइरहेको छैनन् कि अनसेफतिर गइरहेको छन्। त्यहाँनिर अब हामीले कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो जेन्डर इक्वालिटीको कुरा गर्छौँ होइन, अनि त्यस पछाडि सबैजनालाई चाहिँ इन्क्लुसिभ हुनुपर्छ भनेर भन्छौँ, तर मैले इन्क्लुसिभ एकदम जेन्डर बाइनरी कुराहरू नै मात्रै छ। सो इन्क्लुसिभ पनि कस्तो भने इन्क्लुसिभ त हुन पर्यो तर इन्टरसेक्सनल हुन जरुरी छ के। सो वेन वी थिङ्क कि हामीले चाहिँ नि डिजेबल मा काम गर्ने संस्थाहरूलाई बोलाउँदाखेरि चाहिँ दे आर डिफ्रेन्ट टाइप अफ डिजेबिलिटी नि त, यो सर्भिस त सबैको लागि चाहिन्छ। त्यो इन्टरसेक्सनल चाहिँ नि हामी मान्दैनौँ कि हुन्छ नि, दलितमा पनि डिजेबिलिटी हुन्छ होइन, इभन एलजिबिटिआईक्यूमा पनि डिजेबिलिटी हुन्छ। सो हामीले बोलाउँदाखेरि चाहिँ एउटा स्ट्रेनलाई मात्र बोलाउँछौँ, त्यसको डिफ्रेन्ट इन्टरसेक्सनललाई हामीले ट्याकल गर्न सकेन भने हाम्रो यो मुभमेन्ट चाहिँ नि फेरि त्यही नै हुन्छ कि। एउटा अटेन्ड गर्न पाएको थियो कि त्यो वर्कसप, अनि त्यो चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइटमा थियो। अनि त्यहाँनिर चाहिँ एकजना हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि म चाहिँ ब्लाइन्ड एसोसिएसनलाई रिप्रेजेन्ट गरेर यहाँ आएको, तपाईँहरूले चाहिँ सेफ अबर्सनको कुरा गर्दाखेरि चाहिँ यस्तो प्रकारको चिन्ह लगाइएको हुन्छ भन्नुभयो, तर हामी त देख्न सक्दैनौँ। हामीले देख्न नसकेपछि हाम्रो लागि चाहिँ त्यो अपाङ्ग मैत्री कसरी भयो त? हामीले त देख्न सक्दैनौँ, हामीले त त्यो लोगो देख्दैनौँ भने त्यो कसरी? फेरि नेपालको कन्टेक्स्टमा नि त्यहाँनिर कत्रो ठुलो ग्याप छ। नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि अहिले धेरैजनाको सोचाइ चाहिँ एउटा ऱ्याम्प बनाइदियो भने डिसेबिलिटी फ्रेन्डली भयो, डिसेबिलिटीको लागि व्हीलचेयर चाहिँदैन, डिसेबिलिटी फ्रेन्डली भयो, त्यति भएपछि भयो कि। अहिले त कस्तो छ थाहा छैन, तर सुरुमा 2015मा एउटा रिसर्चमा इन्भल्भ हुँदाखेरि चाहिँ इट्स अबाउट यङ पिपल विथ डिसेबिलिटीको चाहिँ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्स कस्तो छ सिचुएसन होइन। सो वी वेन्ट फर दिस एफजिडी, जसमा चाहिँ नि आई थिङ्क वी अल्सो एज अ रिसर्चर हामीले पनि त्यसलाई एक्नोलेज गरेनौँ, तर वी आर रेडी विथ अल द क्वेसनयर्सहरू, तर वी आर गोइङ फर डिसेबल पिपल टु हेभ अ फोकस ग्रुप डिस्कसन होइन। त्यहाँ त अब डिफ पनि आउनु भएको रहेछ। अब वी निड टु पुट अ साइन ल्याङ्ग्वेज होइन, अनि हामीले इन्टरप्रेटर त लिएर गएको थियौँ, तर त्यो बेला चाहिँ नि अबोर्सनको लागि साइन ल्याङ्ग्वेजै छैन कि। छैन, सो वी अहिले पनि छैन नि, एसआरएचआरको टेक्निकल वर्डहरूको लागि अहिले पनि छैन। वी डिडन्ट वान्ट कि हामीले क्वेसन सोद्धाखेरि चाहिँ त्यो फेरि स्टिग्मेटाइज होस् कि होइन। अब उनीहरू त बुझाउनु पऱ्यो त्यो लेभलमा गएर हामीले एउटा साइन ल्याङ्ग्वेज देखायौँ, अब यस्तोलाई चाहिँ प्रेग्नेन्सी भन्दो रहेछ होइन, अब प्रेग्नेन्सी भयो अब फाल्नु भनेर भन्यो नि यस्तो गर्यो, अब के बुझ्छ उनीहरूले भन्ने पनि हुन्छ कि। सो आई थिङ्क त्यसमा पनि त्यही त त्यही भएर हामीले इन्टरसेक्सनल अनि पछि इन्क्लुसिभको कुरा गर्दा आई थिङ्क अब गभर्मेन्टले चाहिँ आफ्नो स्लिभ चाहिँ माथि उठाएर यो सबै कम्पोनेन्ट कम्युनिकेसन कसरी भइरहेछ, मटेरियल्सहरू कसरी बनिरहेको छ, सर्भिस प्रोभाइडरलाई चाहिँ डिजेबल पिपलहरूलाई सर्भिस दिनको लागि कस्तो खालको चाहिँ नि क्यापेसिटी चाहिन्छ, किनभने सबै त आएर त्यही थोकिने हो सर्भिस सेन्टरमा। अब सर्भिस सेन्टरमा चाहिँ डिजेबल फ्रेन्डली भएन भने त्यो मान्छे चाहिँ नि सर्भिसबाट वञ्चित नै हुन्छ कि। सो वी डोन्ट वान्ट द्याट होइन, अनि त्यही कुराहरू छ। अनि एकदम आई थिङ्क कति धेरै हामीले अहिले कुरा गर्दाखेरि पनि कि युजली कुरा गर्दाखेरि आइरहेको हुन्छ, तर अहिले हामी तिनजना डिफ्रेन्ट सेक्टरको मान्छे, डिफ्रेन्ट सेक्टर त नभनौँ बट जे होस् हामी डिफ्रेन्ट काम गरिरहेका छौँ यहाँसँगै बस्दाखेरि नेपाल गभर्मेन्टको जुन सेफ अबर्सन राइट्सको लागि एफर्ट छ त्यहाँनिर धेरैवटा ग्याप देखियो होइन। सो हजुरले चाहिँ एज हुन्छ नि यो सेफ अबर्सनको एक्टिभिस्टको रूपमा एडभोकेटको रूपमा जुन काम गरिरहनु भएको छ, वाट आर युर भिजन्स कि अब यो ग्यापलाई कसरी ब्रिज गर्न सकिन्छ, अथवा सेफ अबर्सन भनौँ न, सेफ अबर्सन एक्टिभिस्ट भनेपछि त हाउ आर यु प्लानिङ टु, वाट आर युर भिजन्स अबाउट हुन्छ नि सेफ अबर्सन एक्टिभिजमलाई चाहिँ नेपालमा कसरी अगाडि लान सकिन्छ होला भन्ने हजुरहरूको आफ्नो अबोर्सनको लागि, अबोर्सन मुभमेन्टको लागि अहिलेको मेरो भिजन भनौँ न 2030 भनौँ होइन। सो त्यो भन्दाखेरि चाहिँ नि आई वान्ट लाइक हाम्रो गभर्मेन्टले चाहिँ अलिक क्रस सेक्सनल भएर चाहिँ काम गर्नु पऱ्यो कि। इट्स नट बिकज मलाई जहाँसम्म लाग्छ मिनिस्ट्री अफ हेल्थको कम्युनिकेसन मिनिस्ट्री अफ एजुकेसनसँग छैन जस्तो फिल हुन्छ कि होइन। सो अघि के भन्छ हाम्रो दुर्गाले भने जस्तो चाहिँ किशोरी मैत्री स्वास्थ्य संस्था बनाइसकेका छ होइन, तर कस्तो छ भने किशोरी मैत्री स्वास्थ्य संस्था यहाँ छ है भनेर त भन्नु पऱ्यो नि त,
त्यो भन्नको लागि त वी निड टु गो टु स्कुल्स एन्ड कलेजेस नि होइन. अनि पछि हामी कलेजेसहरूमा जान्छ त्यहाँनिर अवेर गर्छौँ, तर तपाईँहरूलाई सर्भिस चाहियो भने चाहिँ यो ठाउँमा जानुपर्छ है भनेर चाहिँ भन्दैनौँ कि. सो देयर इज नो लिङ्केज बिट्विन हेल्थ फेसिलिटी एन्ड एजुकेसन होइन. अनि यहाँनिर चाहिँ हेल्थ मिनिस्ट्री अफ हेल्थले होइन अनि फेमिली वेलफेयर डिभिजनले चाहिँ एकदम प्रयास गरिरहेको छ जहाँ चाहिँ नि अब सर्भिसेसहरू फ्रेन्डली हुनपर्छ भनेर. तर तपाईँले त्यही गएर चाहिँ स्कुलको करिकुलममा हेऱ्यो भने अबोर्सनको बारेमा, फ्यामिली प्लानिङको बारेमा, इभन रिप्रोडक्टिभ हेल्थको बारेमा एकदमै के भन्छ करिकुलममै फल्ट छ कि. त्यहाँनिरको कन्टेन्ट एकदम स्टिग्मेटाइजवाला कन्टेन्ट छ. अबोर्सनको बारेमा चाहिँ एकदमै डिमिनिङ कुराहरू चाहिँ लेखेको छ. सो देयर इज अ रोल फर अ गभर्मेन्ट कि त्यो दुइटामा चाहिँ कनेक्सन हुन चाहिँ जरुरी छ कि. सो द्याट वाट आई फेल त्यहाँनिर चाहिँ एकदम धेरै ग्याप छ बिकज अ लट अफ यङ पिपल आर इन स्कुल एन्ड कलेजेस. हामी त्यहाँ गएर अवेरनेस गर्छौँ भने चाहिँ हेल्थ फेसिलिटीमा पनि जानुपर्छ भनेर चाहिँ हुन पर्यो. अनि हेल्थ फेसिलिटी पनि सेन्सिटाइज हुन पर्यो कि हामीले चाहिँ सर्भिस दिनको लागि यङ पिपललाई सेन्सिटाइज गर्नको लागि हामी स्कुल र कलेजेसहरूमा जानुपर्छ सो द्याट त्यहाँ चाहिँ कोअर्डिनेसन होस् एन्ड दे नो कि सर्भिस दिन जाँदाखेरि कहाँ आउने भनेर होइन. नत्र त काठमाडौँमा फेसिलिटी लिँदैन, दे विल गो टु बुटवल एन्ड समवेयर. अनि अछामको मान्छेले अछाममा सर्भिस लिँदैन, दे कम टु द अदर प्लेसेस नि त. सो त्यस्तो भयो भने झन् टाइम कन्ज्युमिङ भयो नि त. सो त्यो भएकोले आई थिङ्क वी निड टु अल्सो वर्क अन करिकुलम जुन चाहिँ हामीले पनि एडभोकेट गरिरहेका छौँ. कम्प्रिहेन्सिभ सेक्सुअलिटीको बारेमा एडभोकेट गरिरहेका सेक्सुअलिटी एजुकेसन अल्सो. तर त्यसमा पनि अबोर्सनको लागि चाहिँ कसरी लिइरहेको छ भन्ने कुराहरू छ. सो द्याट्स वाट आई भिजन कि पछि अब 2030सम्म चाहिँ यो कुराहरू सबै चाहिँ ग्यापहरू मिटिगेट होस्. अनि एज अ एडभोकेट यसमा चाहिँ वी विल give our like 100% to work with government. अनि सबैजना passionate young people हरू कोही हुनुहुन्छ भने they can come to us every time. Email us if you have any questions because through that also we also provide some information. So त्यति नै भन्छु मेरो vision for 2030. मेरो भन्नुपर्दाखेरि चाहिँ अब जस्तो स्ट्राटेजिक भिजन चाहिँ अब दिदीले क्वाइट क्लियर नै गरिसक्नु भयो. म चाहिँ एउटा स्वास्थ्यकर्मी पनि भएको कारणले होइन र मैले यो पाटो चाहिँ नजिकबाट देखेको कारणले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ या चाहिँ इभन मेरो भिजन नै कस्तो भन्दाखेरि सेफ अबोर्सन भनेको चाहिँ नेपालमा चाहिँ डिक्रिमिनलाइज गर्नुपर्छ होइन. डिक्रिमिनलाइज गर्नुपर्छ एज अ पार्ट अफ हेल्थ केयर सर्भिस के. अघि नै हामीले धेरै कुरा गऱ्यौँ होइन. जस्तो मेरो एउटा भनौँ न मेरो पित्तथलीमा चाहिँ पत्थरी छ भने चाहिँ मैले त्यहाँ पित्तथलीमा पत्थरी छ भनेको त मेरो अनवान्टेड कुरा हो नि त होइन. मेरो अनवान्टेड कुरा चाहिँ शरीरभित्र छ भनिसकेपछि मलाई फाल्नलाई के पनि हेजिटेसन हुँदैन कि होइन. भनिसकेपछि त अनवान्टेड प्रेग्नेन्सी पनि त्यही हो नि त. जसरी मैले चाहिँ एउटा मेरो शरीरभित्र भएको अनवान्टेड कुरा फाल्नलाई मलाई चाहिँ मेरो सेकेन्ड ओपिनियन नै आउँदैन भने त्यतिखेर अनवान्टेड प्रेग्नेन्सी हुन्छ. त्यतिखेर हेल्थ सर्भिस लिनलाई पनि सेकेन्ड ओपिनियन नआओस्. द्याट इज द मेरो भिजन फर सेफ अबोर्सन होइन. सेफ अबोर्सन एज अ पार्ट अफ हेल्थ केयर सर्भिस होस्, डिक्रिमिनलाइज होस्, हरेक संस्थामा चाहिँ एज अ पार्ट अफ हेल्थ केयर सर्भिस एभाइलेबल होस् र हामीले काम गर्ने पनि त्यसैको लागि हो. र त्यतिखेर एकदम स्टिग्मा फ्री एकदम डिग्निफाइड कि होइन. कसैले चाहिँ ल तपाईँले एकदम राम्रो गर्नुभयो है, तपाईँको पत्थरी रहेछ या चाहिँ तपाईँको अल्सर रहेछ, तपाईँले यसको लागि ट्रिटमेन्ट गर्न राम्रो गर्नुभयो भनेर जसरी भनिन्छ नि सेफ अबोर्सन गर्नको लागि पनि त्यस्तै डिग्निफाइड सर्भिस होस्. द्याट इज द भिजन. एक्ज्याक्टली. ए उ त हस्पिटल पुगेर आएको थियो भन्दा ए हो सो पोस्ट अबोर्सन केयर पनि त्यसरी नै फोकस गरेर पोस्ट अबोर्सन न्युट्रिसन, पोस्ट अबोर्सन केयर, ओभरअल केयर पनि त्यसरी नै होस् भन्ने सोच. अल्टिमेट मेरो भिजन चाहिँ त्यो हो एन्ड त्यसैको लागि नै काम गरिरहेको भिजन आई थिंक एक्ज्याक्टली. मलाई चाहिँ जो मान्छे पनि कि चाहे सेफ अबोर्सन राइटको मुभमेन्टमा होस् या नहोस् हामी सबैजनालाई चाहिने कुरा हाम्रो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट त सबैजनालाई चाहिने कुरा हो नि त. सो आई थिङ्क कोही चाहिँ अलिकति भोकल हुनुहुन्छ, उहाँहरूको भोइस एम्प्लिफाई भएर आउँछ, कोही चाहिँ अलिकति रिजर्भ नै रहनुहुन्छ विभिन्न कारणले गर्दा होला. तर आई थिङ्क एट द एन्ड अफ द डे सबैको भिजन चाहिँ त्यही नै होला कि इफ समबडी निड्स सेफ अबोर्सन उहाँहरूले चाहिँ इजी एक्सेस हुनु पर्यो, आफ्नो चोइस अनुसारले पाउनु पर्यो. अनि अघि दिदीले सेयर गरे जस्तो यो त पुलिस केस हो अथवा यहाँ जानु त्यहाँ जानु भनेर टाइम वेस्ट नहोस्. किनभने अनवान्टेड प्रेग्नेन्सी हो, प्रेग्नेन्सी त बढिरहेको हुन्छ नि त. आज मेरो 2 महिना छ भने भोलि पर्सि गर्दा गर्दै 3 महिना 4 महिना पुगिरहेको हुन्छ भनेपछि प्रम्प्टली चाहिँ सर्भिस पाउनु पर्यो. अनि आई थिङ्क एकदम इन्क्लुसिभ अनि इन्टरसेक्सनल हुनुपर्छ जस्तो लाग्छ कि हामीले कुरा गर्दाखेरि वुमेनहरूको कुरा गर्छौँ, वुमेनहरूलाई नै पाउन यतिको गाह्रो छ भने जुन नन बाइनरी साथीहरू हुनुहुन्छ, ट्रान्समेनहरू हुनुहुन्छ उहाँहरूलाई कतिको गाह्रो हुन्छ. गाह्रो छ नि, धेरै गाह्रो छ जस्तो फिल हुन्छ. मेरो एकजनाले सेयर गर्नुभएको थियो एउटा यस्तै ट्रेनिङमा जाँदाखेरि प्रोग्राममा जाँदाखेरि होइन.
हामीले चाहिँ अब इभन हामी पनि त्यसरी नै ग्रोन अप भएको छौँ होइन अब हामी प्रयास गरिरहेका छौँ जस्तो अब अलिकति जेन्डर न्युट्रल वर्ड युज गर्नुपर्छ भन्ने हिसाबले अब गर्भवती महिला भन्छौँ जहिले पनि महिला मात्र गर्भवती हुने हो र होइन सेफ अबर्सन सर्भिस त होइन ट्रान्सम्यानलाई पनि चाहियो नि त एक्चुली चाहिँ सर्भिस लिन जाँदाखेरि अब सर्भिस प्रोभाइडर एकदम सक्ड भएर तपाईँले चाहिँ बुझ्नु भएन तपाईँले चाहिँ भन्न खोजेको कुरा अर्कै भन्नुभयो के भनिराख्नु भएको छ भनेर एकदमै डिसओरिएन्टेड हुनुभयो अरे कि अनि उहाँले मैले आफैले नै बुझाएँ अनि त्यसपछि उहाँले चाहिँ अलिकति हेजिटेट गरेर पछि म फार्मेसीमा गएर पिल्स लिएर आएर खाएँ भन्ने एक्सपिरियन्स सेयर गर्नुभएको थियो कि भनिसकेपछि हामी काम गर्न धेरै नै बाँकी छ एन्ड लाइक मेडिकल अबोर्सन पनि आई थिङ्क फ्लरिस हुन चाहिँ जरुरी छ कि बिकज फर द ट्रान्सप्लान्ट जहाँ चाहिँ सर्भिस प्रोभाइडर इज जसको भ्यालुज एन्ड क्लियर छैन भनेपछि त मेडिकल अबोर्सन त आफैले लिएर आएर घरमा बसेर मेबी हेल्थ सेन्टरमा हेल्थ लाइनमा फोन गरेर द्याट क्यान इजिली बी टेकन कि गर्दाखेरि चाहिँ त्यो चोइसेस भनेको जति छ त्यो ठिक छ तर एट द एन्ड अफ द डे चाहिँ हरेक इन्डिभिजुअलको लाइफ म्याटर्स हरेक इन्डिभिजुअलको हामी 21st सेन्चुरीको यस्तो जमानामा छौँ जहाँ हामीसँग हाम्रो हातमै सबै कुरा फोनमा एउटा स्वाइपमै सबै कुरा हुन्छ भने आई थिङ्क कि हरेक मान्छेले आफ्नो लागि जे डिसिसन लिन्छ त्यो उसको व्यक्तिगत कुरा हो होइन कसैले क्वेसन नगरोस् भन्ने चाहिँ मलाई लाग्छ सो मुभिङ फरवर्ड हामीले एभ्री इयर चाहिँ 28 सेप्टेम्बरमा चाहिँ सेलिब्रेट गर्छौँ एउटा सर्टेन डे जुन चाहिँ हामीले भनिरहेका हुन्छौँ इन्टरनेसनल डे अफ एक्सन फर सेफ अबर्सन भनेर यो वर्षको थिम चाहिँ रहेछ मेकिङ अनसेफ अबर्सन हिस्ट्री होइन सो हजुरलाई चाहिँ के लाग्छ कतिको प्र्याक्टिकल छ अथवा कसरी चाहिँ सक्छौँ होला इज इट पोसिबल टु मेक अनसेफ अबर्सन हिस्ट्री इन नेपालको सन्दर्भमा अथवा तपाईँहरूले जस्तो कम्युनिटी जस्तो समुदायमा काम गरिरहनु भएको छ विथ यर एक्सपिरियन्स वाट डु यु थिङ्क इज इट पोसिबल नेपालको कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दा नेपाल भनेको चाहिँ अब पेट्रियार्कल सोसाइटी चाहिँ हो तर पोलिसीको कुरा हेर्दाखेरि चाहिँ अलिकति हामीहरू चाहिँ फ्लेक्सिबल र लिबरल पनि छौँ कि अहिले भर्खरै अब मेकिङ अनसेफ अबर्सन हिस्ट्री भन्दाखेरि चाहिँ अहिले भर्खरै युएन एसेम्ब्लीमा नेपालले चाहिँ अब सिडले जुन रिकमेन्ड गरेको थियो डिक्रिमिनलाइज गर भनेर होइन सेफ अबर्सनलाई डिक्रिमिनलाइज गर्छु भनेर प्रतिज्ञा होइन प्रतिबद्धता जनाएर आएको छ भनिसकेपछि चाहिँ अब हामी त्यसमा काम गर्ने हो डिक्रिमिनलाइज गर्नु भनेको चाहिँ त्यही अब एज अ पार्ट अफ हेल्थ केयर सर्भिस सबै ठाउँ एभाइलेबल हुनु र चाहिँ अनसेफ अबर्सन नगरेर सबैलाई चाहिँ होइन अनसेफ हुन सक्ने जति पनि अबर्सन छ त्यसलाई सेफमा कन्भर्ट गर्नु हो नि त्यो भनेको छ होइन अनि सेफ अबर्सन सर्भिस चाहिँ सबै होइन अब ट्रेन हेल्थ केयर प्रोभाइडरले यो लिस्टेडमा मात्रै प्रोभाइड गर्ने भन्ने होइन नि त डिक्रिमिनाइजेसन भनिसकेपछि सबै हेल्थ पोस्टमा पाइनु पर्यो होइन अरू जसरी अरू सर्भिस पाइन्छ होइन जसरी चाइल्ड बर्थको फेसिलिटिजहरू पाइन्छ त्यस्तो भनिसकेपछि चाहिँ हामी चाहिँ त्यो ट्र्याकमा छौँ नै होइन तर चाहिँ अब अलिकति कोअर्डिनेसन अघि हामीले जुन ग्यापको कुरा गऱ्यौँ यत्रो बेर त्यो ग्यापहरू चाहिँ स्टिल पनि छ होइन अब अलिकति इन्टरजेनेरेसन ग्याप पनि छ या इन्टरजेनेरेसन भ्यालुज डिफ्रेन्स पनि छ होइन यसलाई पुर्दै लाने र चाहिँ अब तपाईँहरू हामीहरू जसरी काम गरिरहेका छौँ त्यसरी काम गर्दै जाने लबी गर्दै जाने गरिसकेपछि चाहिँ गाह्रो चाहिँ छ तर चाहिँ वी क्यान अचिभ भन्ने जस्तो लाग्छ मलाई चाहिँ I think we can. मलाई चाहिँ जस्तो लाग्छ नो हाम्रो पनि त्यही अनुसार छ नि त सो कति धेरै कुराहरू त हिस्ट्री नै भइसक्यो अहिले चाहिँ नि होइन अनि त्यही भएकोले चाहिँ नि वी आर होपफुल एकदमै यो अनसेफ अबोर्सन नेपालमा मात्र होइन कि वर्ल्डमा नै हिस्ट्री नै हुन्छ भनेर सो फिङ्गर क्रस्ड हेरौँ एकदमै सो इट इज डिफिकल्ट बट the effort that have been हुन्छ नि the different stakeholderले लगाइरहनु भएको एफर्टको साथमा चाहिँ it is possible भनौँ न एकदमै एकदम if we bridge the gap त्यो ग्यापहरू चाहिँ धेरै छ त्यो ग्यापलाई चाहिँ कति सृजना दिदीले नै कुरा गर्नुभयो जहाँ चाहिँ गभर्मेन्टको ग्याप छ त्यहाँ चाहिँ हामी एज स्टेक होल्डर्स आइएनजिओमा काम गरेको भएर त्यहाँ हामी ग्यापलाई फुलफिल गर्छौँ भन्नुभयो त्यसै दुर्गा दिदीले चाहिँ एज एन इन्डिभिजुअल म पनि कति ठाउँमा ग्यापहरू फुलफिल गर्न प्रयास गर्छु भनिरहनु भएको थियो सो आई अल्सो थिङ्क द्याट इट कुड बी पोसिबल होइन आई अल्सो थिङ्क इट इज पोसिबल हामी सबैजनाको चाहिँ हुन्छ नि एउटा न एउटा केही न केही रोल हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ लाइक आफ्टर दिस कन्भर्सेसन दिदीले इन्डिभिजुअल लेभलमा केही न केही गर्न सकिन्छ भन्नुभयो हजुरले चाहिँ आफ्नो अर्गनाइजेसनल लेभलको थ्रुबाट भन्नुभयो सो वी अल हेभ अ रोल टु प्ले यसमा अनि एट द एन्ड अफ द डे लेट्स होप कि वी क्यान मेक अनसेफ अबर्सन हिस्ट्री आजको लागि चाहिँ यहाँ आएर यो सोसियल इस्यु बिकज अबर्सन भनेको त इट सेफ अबर्सन इज लिगल भन्ने कुरा पनि कतिजनालाई थाहा छैन अनि कति धेरैवटा क्रस कटिङ इस्युजहरू रहेछ जुन हामीले आज डिस्कस गऱ्यौँ सो इट वाज अ सोसियल इस्यु जसको बारेमा चाहिँ सबैजनाले थाहा पाउन जरुरी थियो
अनि आफ्नो टाइम निकालेर यहाँ आएर हामीलाई आफ्नो एक्सपिरियन्सको सँगसँगै सबै कुराहरू भनिदिनु भएकोमा थ्याङ्क यू सो मच Thank you so much for Thank you so inviting much.